यो पार्टमा मैले अलिकति रिपिट गरेँ हैन, म अब रिपिट गर्दिनँ, म अगाडि नै बढ्छु। सुरुमा तपाईँहरू के मजाने छ भन्दाखेरि अ, यो इन्डिकेटर हैन, यहाँ खोलिसक्नुहुन्छ। यहाँ इन्डिकेटर खोलेपछि सेटिङमा जानुहोस्, यो सेटिङमा अनि स्केलमा गएर यो चेक इन गर्नुहोस्। यो सबै चेक इन गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि यो जुन छ नि साइडमा साइडको चाहिँ तपाईँले पोइन्टहरू हेर्न सक्नुहुन्छ सजिलै इजिली नै। जस्तै कि यहाँ इचिमोको हाल्नुभयो भने यो साइडमा तपाईँले चाहिँ यो पोइन्टहरू छन्, यो आउँछन् यसरी के अरे इचिमो क्लाउडको पोइन्टहरू आउँछन्। यो तपाईँले सजिलो हुन्छ हेर्नलाई। तपाईँले यो सबै चेक इन गर्नुहोस् हैन, सबै चेक इन गर्नुहोस् कुन कुन पोइन्ट हो तपाईँलाई हेर्न के हुन्छ भन्दाखेरि सजिलो हुन्छ। अब म तपाईँले के चाहिँ गरिदिएँ भन्दाखेरि जस्तै कि अघि मैले अघिदेखि के गरेँ भन्दाखेरि अघि मैले भन्दै थिएँ एकैछिन है त। यो जस्तै कि कन्भर्जन लाइन भनेको के त भन्दाखेरि यो ब्लू कलरको लाइन हो। यो ब्लू कलरको छ। यो भनेको 9 दिनको हाई प्लस 9 दिनको लो डिभाइड बाई के हुन्छ भन्दाखेरि 2 हुन्छ। यो भनेको कन्भर्जन लाइन हो। यहाँ हेर्ने भने यो कन्भर्जन लाइन हो यो चाहिँ हैन। यसले के गर्छ भन्दाखेरि 9 दिनको क्यान्डल लिएको हुन्छ। 1 2 3 4 5 6 7 8 9 दिनको के गर्यो भन्दाखेरि हाई लियो अनि त्यसपछि 9 दिनको के लियो लो लियो डिभाइड बाई के गर्यो भन्दाखेरि 2 गर्यो भनेपछि के भयो त भन्दाखेरि यो कन्भर्जन लाइन हो यो चाहिँ। अब त्यसै गरी अर्को लाइन भने के छ भन्दाखेरि बेस लाइन छ, यहाँ ब्राउन कलरको लाइन छ। यसले के लिएको हुन्छ भन्दाखेरि 26 दिनको हाई प्लस 26 दिनको लो डिभाइड बाई के गर्छ भन्दाखेरि 2 लिन्छ। भनेपछि अब यो लाइन जुन छ यो भनेको कति दिनको भन्दाखेरि 26 दिनको के त भन्दाखेरि लाइन हो। यो भनेको 9 दिनको लाइन भयो। यो भनेको के त भन्दाखेरि 26 डेजको के भयो त लाइन भयो। अब यहीँ हेर्दाखेरि जस्तै कि 9 र 26 भयो। यसले 9 दिनको हाई लो लिन्छ, यसले 26 दिनको के त भन्दाखेरि हाई लो लिन्छ। यो दुईटा के हुन्छ भन्दाखेरि इन्टरसेक्ट हुन्छ जहिले पनि, कन्भर्जन लाइन र बेस लाइन। यो दुईटा लाइन फ्युचरको हो, यो दुईटा लाइन प्रेजेन्टको हो। यो लाइन भनेको पास्ट लाइन हो। यो यसरी कुदिरहेछ नि, यो लाइन भनेको चाहिँ पास्ट लाइन हो। यसले के गर्छ भन्दाखेरि तिनटैलाई इन्डिकेट गर्छ। तिनटैलाई के गर्छ भन्दाखेरि इन्डिकेट गर्छ, फ्युचर पनि इन्डिकेट गर्छ, प्रेजेन्ट पनि इन्डिकेट गर्छ र पास्ट पनि के गर्छ भन्दाखेरि इन्डिकेट गर्छ यसले। अब यही ठाउँमा तपाईँले हेर्ने भने यो दुईटा यो 9 दिनको हाई प्लस लो डिभाइड बाई 2 हो। यो भनेको चाहिँ 26 दिनको हाई प्लस लो डिभाइड बाई 2 भयो। यसमा इन्टरसेक्ट गर्नुपर्ने हुन्छ। जस्तै के हुन्छ भन्दाखेरि यदि यो 9 दिनको 9 दिन भनेको फास्ट लाइन भयो अनि 26 दिन भनेको के त भन्दाखेरि स्लो लाइन भयो। यदि 9 दिनको लाइनले यसरी इन्टरसेक्ट गर्यो भने के त भन्दाखेरि यो बाई सिग्नल दिएको यसले। फेरि यो जब यो कन्भर्जन तपाईँ बेस लाइनलाई छोडिदिनुहोस् हेर्नलाई, तपाईँले के हेर्नु पऱ्यो भन्दाखेरि यदि यो लाइनलाई ध्यान दिनुहोस्, यो लाइन चाहिँ के हुनु पऱ्यो भन्दाखेरि यदि बेस कन्भर्जन बेस लाइन भन्दा के हुनु पऱ्यो माथि हुने हुनु पऱ्यो। जस्तै कि यहीँबाट हेर्ने हो ल, सपोज यहाँ माथि गयो कन्भर्जन लाइन तल थियो, बेस लाइन यो फास्ट स्लो लाइन के त माथि गर्ने चाहिँ भनेको बाई सिग्नल दियो। त्यसै गरी यहाँबाट माथिबाट फेरि यो कन्भर्जन लाइन बेस लाइनले तल इन्टरसेक्ट गर्यो, त्यो भनेको के भयो त भन्दाखेरि सेल सिग्नल दियो। त्यसै गरी यहाँ के दियो भन्दाखेरि बाई सिग्नल दियो। त्यसै गरी यहाँ के दियो भन्दाखेरि सेल सिग्नल दियो। अनि त्यसैपछि यहाँ के दिएको छ भन्दा यो पोइन्टमा यो 1 नोभेम्बरमा के दिएको छ भन्दाखेरि बाई सिग्नल दियो, किनभने कन्भर्जन लाइन के गर्यो माथि गर्यो, बेस लाइन के छ भन्दाखेरि तलै छ। यो भयो त के त भन्दाखेरि यो एउटा पार्टको कुरा भयो हैन। अब तपाईँले के त भन्दाखेरि जस्तै कि यो अब अर्को लाइन भनेको हेर्नुहोस् है ल, ल्यागिङ स्पेन लाइन भनेको लाइट ग्रिन कलरको यो भनेपछि यो यसले के भन्छ भन्दाखेरि तपाईँलाई चाहिँ 26 दिनको पास्टको लागि दिन्छ यसले है। जहिले पनि यो 26 दिन पछाडि कुद्छ यो लाइन। यो चाहिँ कुद्दाखेरि के गर्छ भन्दाखेरि 26 डेजको पास्टकोबाट कुद्छ यो लाइन चाहिँ, यो लाइन हैन। यो लाइन 26 डेज पास्ट कुद्छ भनेपछि यसमा हेर्नुपर्ने के त भन्दाखेरि यो त इन्टरसेक्ट हुँदाखेरि बाहिर सेल भन्छ, तर यसले के भन्छ भन्दाखेरि यदि यो क्यान्डलभन्दा माथि हुनु पर्यो अनि मात्रै राम्रो हुन्छ। जस्तै कि यही ठाउँमा हेर्नु यो लाइन के थियो भन्दाखेरि क्यान्डलभन्दा माथि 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 हुनु भनेको एकदमै राम्रो। जब यो क्यान्डलभन्दा फेरि मुनि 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 आउँछ नि, त्यो भनेको के त भन्दाखेरि एकदमै चाहिँ नराम्रो भन्छ यो चाहिँ हैन। जस्तै कि अहिले पनि यहाँ लाइन बिस्तारै बिस्तारै तल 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 गयो अनि त्यसपछि के गर्यो भन्दाखेरि योभन्दा चाहिँ माथि गयो लाइन हैन। योभन्दा फेरि माथि गयो भने चाहिँ क्यान्डलभन्दा माथि गयो भने त्यो भनेको चाहिँ के भयो त राम्रो भयो। भनेपछि यहाँ दुईटाले के देखाएको छ भन्दाखेरि प्रेजेन्टले पनि यहाँ बाई देखाएको छ अनि त्यसपछि के गरेछ भन्दाखेरि यो चाहिँ पास्टले पनि के गरेछ भन्दाखेरि क्यान्डलभन्दा माथि छ, त्यो पनि के त भन्दाखेरि बाई नै देखाएको छ। अब अर्को पार्टको भनेको के त भन्दाखेरि जस्तै कि यहीँ हेर्ने भने फ्युचरको पार्ट आउँछ। अब फ्युचरमा के हेर्ने त भन्दाखेरि जस्तै कि लिडिङ स्पेन 1 र लिडिङ स्पेन 2 भन्ने हुन्छ। जस्तै कि लिडिङ स्पेन 1 भनेको यो हो, यो छोटो यो लाइन छ, यो भनेको लिडिङ स्पेन 1 हो। अनि अर्को भनेको चाहिँ लिडिङ स्पेन के भयो त भन्दाखेरि रेड कलरको चाहिँ लिडिङ स्पेन के भयो त भन्दाखेरि 2 भयो, यो माथिको कलरको हैन। अब यहीँ हेर्ने भने लिडिङ स्पेन 2 र लिडिङ स्पेन के भयो त 1 भयो। अब यो जहिले इन्टरसेक्ट हुन्छ जस्तै कि यसले के गर्छ भन्दाखेरि यो
26 दिन अगाडि कुद्छ यो, फ्युचर देखाउँछ यसले। भोलि के हुँदैछ भन्ने कुरा यसले इन्डिकेट गर्छ हैन। किन भन्दाखेरि यो रातो बनाउनु भनेको डाउन ट्रेन्ड हुन्छ, यो ग्रिनमा हुनु भनेको के त भन्दाखेरि अप ट्रेन्ड हुन्छ। तपाईँले यहाँ ध्यान दिने कुराहरू के हो त भन्दाखेरि जस्तै यहाँ इन्टरसेक्ट गर्यो, यही क्यान्डल यहाँ हुँदाखेरि के गर्यो भन्दाखेरि यसले इन्टरसेक्ट गर्यो, फ्युचर राम्रो छैन है भनिसक्यो यसले। भनेपछि यो क्यान्डल यहीँ हुँदाखेरि के गर्यो भन्दाखेरि यसले यहाँ इन्टरसेक्ट गर्यो भनेपछि यसले के गर्छ भन्दाखेरि अगाडि नै जस्तै कि अब भोलि गएर कुनै दिन यसले ग्रिन बनाइदियो, क्यान्डल बनायो भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि भोलिको फ्युचर के छ भन्दाखेरि एकदमै राम्रो छ है। अब इन्टरसेक्ट हुन खोज्न आँट्दैछ यहाँ, किन भन्दाखेरि रातो तल गइरहेछ, यो ग्रिन चाहिँ के छ भन्दाखेरि तल आइरहेछ, यो ग्रिनलाई मिट गर्न खोजिरहेछ। भनेपछि अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो जुन दिन इन्टरसेक्ट गर्छ त्यो दिन के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ फ्युचर चाहिँ एकदमै राम्रो छ है भन्ने तपाईँले बुझ्नु पर्यो यो चाहिँ है। भनेपछि यहाँ हेर्नु पर्दाखेरि चाहिँ जस्तै कि क्लाउड चाहिँ क्यान्डलभन्दा माथि छ भने अप ट्रेन्ड हो। यहाँ के गर्यो भन्दाखेरि यही ठाउँमा हेर्ने भने हेर्नुहोस् यहाँ 22 सेप्टेम्बरमा क्लाउड के भयो त भन्दाखेरि रेडबाट फेरि ग्रिन भयो है। यो 22 सेप्टेम्बर 23 सेप्टेम्बर यहाँदेखि कुनै पनि टाइममा अहिले के गरेन भन्दाखेरि रातो बानेन। कहिले आएर रातो रेड गऱ्यो क्लाउड भनेपछि कहाँले गर्यो भन्दाखेरि यहाँ गऱ्यो, यसले 17 अक्टोबरमा के गर्यो भन्दाखेरि क्लाउड रेड बनायो। लगभग 1.25 वर्षको पिरियडमा के गर्यो भन्दाखेरि यसले चाहिँ ग्रिन नै बनाइराख्यो यसले। तर प्रेजेन्टमा तलमाथि भयो प्रब्लम छैन। प्रेजेन्टमा के तलमाथि हुनु भनेको यो भनेको करेक्सन भयो, यो करेक्सन भयो, यो पनि करेक्सन भयो, यो पनि के भयो त भने करेक्सन भयो, यो पनि अलिकति घट्यो करेक्सन भयो, यो पनि के भयो त भन्दाखेरि करेक्सन भयो। अब जुन दिनदेखि क्लाउडभन्दा क्यान्डल मुनि आयो भने त्यो भनेको करेक्सन होइन। तपाईँले माइन्डमा के राख्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ जस्तै कि यदि क्लाउडभन्दा क्यान्डल जस्तै कि यो क्यान्डल क्लाउडभन्दा मुनि आइदियो भने तपाईँले जेसुकै होस् तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँको आफ्नो पोर्टफोलियो एक्जिट गर्नुपर्ने हुन्छ है। किन भन्दाखेरि क्लाउडभन्दा क्यान्डल मुनि आयो भने तपाईँको पोर्टफोलियो के गर्नु पर्यो भन्दाखेरि तपाईँले एक्जिट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि योसम्म चाहिँ अप ट्रेन्ड हुन्छ, यहाँभन्दा मुनि के हुन्छ भन्दाखेरि डाउन ट्रेन्ड हुन्छ। र यसमा ध्यान दिने कुरा के त भन्दाखेरि प्रेजेन्टमा के भइरहेछ, पास्टमा के भइरहेछ र फ्युचरमा के भइरहेछ। जस्तै कि अबको पार्ट भनेको यसले यदि भोलि गएर ग्रिन क्लाउड बनाइदियो भने भोलिको फ्युचर के छ भन्दाखेरि राम्रो छ भनेर बुझिन्छ है। भोलिको फ्युचर के त भन्दाखेरि एकदमै राम्रो छ भन्ने हुन्छ। तर अहिले पनि के गरेको छैन भन्दाखेरि यसले इन्डिकेट गरेको छैन। अब हेर्नुहोस् जस्तै कि क्यान्डल क्लाउडमा छ भने साइडवेज, क्यान्डल क्लाउडभन्दा माथि छ भने बुलिस, क्यान्डल क्लाउडभन्दा मुनि छ भने के हुन्छ भन्दाखेरि बेरिस भन्छ अथवा डाउन ट्रेन्ड भन्छ। यसले के भन्छ भन्दाखेरि सिधा क्यान्डल क्लाउडभन्दा माथि हुनु पर्यो, आत्तिनु भएन। क्यान्डल क्लाउडभन्दा मुनि आत्तिनु पर्यो तपाईँले। यदि खेली क्यान्डल क्लाउडभन्दा माथि गयो भने फेरि के त भन्दाखेरि एकचोटि राम्रो मुभ आउँछ भन्छ यसले। यो भनेको चाहिँ अप ट्रेन्डमा गयो भन्ने हुन्छ। अनि चाहिँ तपाईँले के हुनु पर्यो भन्दाखेरि यहाँ ध्यान दिने कुराहरू भनेको चाहिँ क्यान्डल क्लाउडमा छ अहिले साइडवेज, क्यान्डल क्लाउडभन्दा मुनि आयो डाउन ट्रेन्ड, क्यान्डल क्लाउडभन्दा माथि छ भने के त भन्दाखेरि अप ट्रेन्ड भयो। अब तपाईँको ह्याबिट कहाँ हुन्छ भन्दाखेरि जस्तै कि यसले सिग्नल दिइसकेको हुन्छ होइन। यसले जस्तै कि पास्टबाट तपाईँले हेर्ने भने यहाँ पास्टको म तपाईँले देखाउँछु यो टाइममा होइन। अब हाम्रो ह्याबिट कस्तो हुन्छ भन्दाखेरि जस्तै कि तपाईँले के गर्नु भन्दाखेरि यहाँ तपाईँले कुनै स्टक किन्नुभयो है, तपाईँले थाहा भयो होइन। यहाँ तपाईँले के गर्नु भन्दाखेरि यहाँ कुनै स्टक किन्नुभयो, यहाँ स्टक किनिसकेपछि के छ भन्दाखेरि तपाईँले यहाँ घटिरहेछ, घटिरह्यो भने तपाईँले के गर्नु भन्दाखेरि स्टप लस गर्नुहुन्न। किन भन्दाखेरि तपाईँको किनेको सेयर लसमा आइसकेपछि तपाईँले बेच्नुहुन्न। अनि यसले के गर्यो भन्दाखेरि यो पार्टमा के गर्यो भन्दाखेरि यसले सेल सिग्नल दियो। यसले सेल सिग्नल दिँदाखेरि के भन्नु भन्दाखेरि यहाँ पनि तपाईँले के गर्नु भन्दाखेरि सेल गर्नुहुन्न। किन सेल गर्नु भन्दाखेरि तपाईँले अझै घटिसकेको छ यहाँ। अनि त्यसपछि यहाँ आयो क्यान्डल, यो क्यान्डल केमा आयो भन्दाखेरि क्लाउडभित्र आयो। यहाँ पनि तपाईँले के गर्नु भने यहीँ आउँदाखेरि यसले के गरिदियो भन्दाखेरि यो फ्युचरमा भोलि गएर राम्रो छैन है। किन भन्दाखेरि यो 26 दिन अगाडि नै भन्छ यसले फ्युचर चाहिँ यसको के छैन भन्दाखेरि राम्रो छैन है भनेर के भन्छ भन्दाखेरि यसले 26 दिन अगाडि नै तपाईँले यो क्यान्डलमै तपाईँले भनिसकेको हुन्छ कि यो क्यान्डल राम्रो छैन। अब यहाँ पनि सेल गर्नु भएन, यहाँ पनि तपाईँले के सेल गर्नु भएन। किन भन्दाखेरि तपाईँसँग धेरै लस भइसकेको हुन्छ, त्यसले गर्दाखेरि तपाईँले यहाँ सेल गर्नुहुन्न। अब त्यसपछि बिस्तारै बिस्तारै आउँदै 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 जान्छ। फेरि के त भन्दाखेरि अब यहाँभन्दा क्लाउडभन्दा क्यान्डल मुनि आइदियो यहाँ। अब यहाँ किनेको सेयर तपाईँले अझै के छ भन्दाखेरि धेरै लस भइसकेको हुन्छ, तपाईँ त्यतिखेर तपाईँले बेच्नुहुन्न। म बेच्दिनँ भनेर बस्नुहुन्छ तपाईँले होइन। अब यहाँ त अब बेच्दिनँ बस्नुभयो, तर बिस्तारै बिस्तारै अब अझै झऱ्यो भने क्लाउडभन्दा मुनि आएपछि झर्दै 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 यहाँ आइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँले इरिटेट हुन्छ हेर्दा हेर्दै। अनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यहाँ फ्याट्टै तपाईँले सेल गरिदिनुहुन्छ। यो पार्टमा आएर के गर्नुहुन्छ भन्दाखेरि सेल गरिदिनुहुन्छ। अनि मैले बेच्दाखेरि चाहिँ सेयरको प्राइस बढ्छ रिजनै के त भन्दाखेरि यो हो, जतिखेर तपाईँले सेल सिग्नल दिएको हुन्छ त्यतिखेर एकचोटि भन्यो यसले, त्यसपछि अर्को पास्टले पनि के गर्यो भन्दाखेरि यो क्यान्डलभन्दा मुनि आयो, यसले पनि तपाईँलाई सिग्नल दियो। फेरि के गर्यो भन्दाखेरि यहाँ आउँदाखेरि यसले पनि फेरि सिग्नल दियो, तेरो पनि बेच्नु भएन। फेरि यसले पनि के गर्यो भन्दाखेरि सिग्नल दियो,
यहाँ पनि तपाईँले बेच्नु भएन। अनि लास्टमा के गर्नुहुन्छ भन्दाखेरि यहाँ आइसकेपछि कुनै टाइममा आउँछ अनि इरिटेट हुन्छ, अनि त्यसपछि के गर्नुहुन्छ भने तपाईँले चाहिँ त्यसपछि चाहिँ तपाईँले के गर्नु भन्दाखेरि बेच्नुहुन्छ। अनि चाहिँ यो भनेको के त भन्दाखेरि क्लाउडले सुरुमै भन्छ तपाईँले। अब यहाँ फेरि के गर्यो भन्दाखेरि प्रेजेन्टले के गर्यो बाइदियो यहाँ, किन भन्दाखेरि कन्भर्जन लाइन तल छ तल छ तल छ, यहाँ र इन्टरसेक्ट गर्यो होइन। यहाँ र इन्टरसेक्ट गर्यो भने के त भन्दाखेरि तपाईँले यो चाहिँ बाई सिग्नल दिएको। अब यहाँ बिस्तारै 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 क्लाउडभन्दा माथि गयो, फेरि क्लाउडमा फस्यो, फेरि तल अलिकति होइन, फेरि माथि गयो, अनि यो क्लाउडभन्दा माथि जानु भनेको के हुन्छ भन्दाखेरि त्यो भनेको चाहिँ अप ट्रेन्ड भन्छ। यो चाहिँ यसलाई चाहिँ के मानिन्छ भन्दाखेरि अप ट्रेन्ड मानिन्छ यहाँ होइन। यो भनेको के भयो त अप ट्रेन्ड भयो। भनेपछि यस्तो बेलामा तपाईँले क्लाउडभन्दा माथि जानु भन्ने बित्तिकै चाहिँ एकदमै फ्रिली तपाईँले इन्भेस्ट गर्नु पऱ्यो। अहिले जब क्लाउडभन्दा मुनि छ तपाईँले टोटल के गर्नुहुन्छ भन्दाखेरि पुरै चाहिँ तपाईँले लगानी नगर्दा पनि हुन्छ। जब क्लाउडभन्दा माथि छ नि त्यतिखेर तपाईँले चाहिँ क्लियरली एकदमै के त भन्दाखेरि तपाईँले इन्भेस्ट गर्नु पऱ्यो। जस्तै कि यहाँ क्लाउडभन्दा माथि आइदियो भने हेर्नु त कसरी माथि गएको छ यहाँ होइन। त्यसै गरी यहाँ फेरि के त भन्दाखेरि यहाँ क्लाउडभन्दा मुनि आयो होइन, फेरि के त भन्दाखेरि यहाँ क्लाउडभन्दा माथि गयो होइन, यहाँबाट माथि गयो। यहीँ हुँदाखेरि यसले के गर्यो भन्दाखेरि तपाईँले पर्चेस सिग्नल दिएको यही क्यान्डल हुँदाखेरि चाहिँ। अनि यहाँ दियो, यहाँ फेरि के त भन्दाखेरि बढो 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 मार्केट गयो होइन। क्लाउडले पनि सेल भनेको छैन, क्लाउडले केही सेल भनेको छैन। यहाँ आएर के त भन्दाखेरि प्रेजेन्टले सेल भनेको यसले अरूले हेर्ने। क्लाउड फ्युचरले सेल भनेको छैन तपाईँलाई, क्लाउडमा कुनै पनि सेल दिएको छैन यसले, तर प्रेजेन्टमा के भन्नु भन्दाखेरि तपाईँले सेल गर्न सक्नुभयो। यहाँ फेरि के त भन्दाखेरि माथि यहाँ फेरि यहाँ बाई दियो यसले, फेरि के त भन्दाखेरि यहाँ सेल दियो, फेरि यहाँ बाई दियो, फेरि यहाँ सेल दियो, फेरि यहाँ बाई दियो। तर यहाँ के दियो भन्दाखेरि सेल दियो, क्लाउडभन्दा के आयो त भन्दाखेरि मुनि नै आयो। भनेपछि तपाईँले के ध्यान दिनु पऱ्यो भन्दाखेरि यो भनेको नेप्सेको एनालाइसिस हो है। इचिमो क्लाउड तपाईँले स्विङ गर्दाखेरि यो युज गर्ने होइन। तपाईँले कुन इन्डिकेटर कतिखेर युज गर्ने म तपाईँलाई भनिदिन्छु। यो भनेको चाहिँ स्विङ गर्दाखेरि युज गर्ने होइन। यसमा ध्यान दिने कुराहरू के हो त भन्दाखेरि यदि यो क्लाउड ग्रिन भयो भने फ्युचर राम्रो छ भने बुझ्नु पऱ्यो। यदि यो प्रेजेन्टमा इन्टरसेक्ट गर्यो, कन्भर्जन लाइन इन्टरसेक्ट गर्यो भने प्रेजेन्टमा राम्रो छ भने बुझ्नु पऱ्यो। अनि यदि यो त के त भन्दाखेरि यसको पास्ट पनि हिजो पनि के त भन्दाखेरि राम्रो छ भनेर यो क्यान्डलभन्दा माथि आइदियो भने त्यतिखेर तपाईँले बुझ्नु पऱ्यो। भने चाहिँ यो भनेको चाहिँ खालि के हेरिन्छ भन्दाखेरि तपाईँले क्लाउड हेरिन्छ यतिखेर होइन। क्लाउडमा तपाईँले हेर्नुहुन्छ, तपाईँले क्लाउडबाट हेर्नुहुन्छ, तिनवटा कुरा हो। क्यान्डल क्लाउडभन्दा माथि छ अप ट्रेन्ड भयो, क्यान्डल क्लाउडभन्दा मुनि छ डाउन ट्रेन्ड भयो, क्यान्डल क्लाउडमा छ साइडवेज भयो होइन। अनि यो प्रेजेन्टले इन्टरसेक्ट गर्यो, यो पास्टले चाहिँ क्यान्डल क्लाउडभन्दा माथि गयो, फ्युचरले पनि के त भन्दाखेरि इन्टरसेक्ट गर्यो। यो भनेको तपाईँले चाहिँ यो चाहिँ ऊ भयो। अब यसैमा म तपाईँले के आउँछ भन्दाखेरि जस्तै कि आरएसआई, सिसिआई र एमएफआई होइन, तिनवटा इन्डिकेटर हुन्छ। म सबैभन्दा सुरुमा तपाईँले पोजिसन ट्रेडिङ भन्दैछु अहिले। जस्तै कि तपाईँले पोजिसन लिनु पऱ्यो भने जहिले पनि के हुन्छ भन्दाखेरि तपाईँको स्ट्राटेजी भनेको चाहिँ 1 महिनामा तपाईँले सेल गर्ने भित्रमा तपाईँले सेल गर्नु पऱ्यो। आज किनेर 7 दिनभित्र बेच्नु भने तपाईँले स्विङ ट्रेडिङ हुनुभयो। आज किनेर तपाईँले चाहिँ 1 महिनाभित्र बेच्नुभयो, 7 दिनभन्दा धेरै अनि 1 महिनाभित्र बेच्नु भने त्यो भनेको पोजिसन ट्रेडिङ हुन्छ। अब म तपाईँले पोजिसन ट्रेडिङ गर्न सिकाउँदैछु। जस्तै कि तपाईँले तिनवटा इन्डिकेटर छ, कुन कुन इन्डिकेटर छ भन्दाखेरि आरएसआई, सिसिआई र एमएफआई। त्योसँग के लाउनु पर्यो भन्दाखेरि तपाईँले इचिमोको क्लाउड लाउनै पर्ने हुन्छ। तपाईँले जबसम्म तपाईँले इचिमोको क्लाउड लाउनुहुन्न तबसम्म तपाईँले चाहिँ पोजिसन लिन गाह्रो हुन्छ। किन भन्दाखेरि अरू कुनै पनि स्क्रिप्टमा हेरिँदैन यतिखेर चाहिँ पोजिसन लिँदाखेरि चाहिँ नेप्सेको इन्डिकेटरलाई हेर्नुपर्ने हुन्छ। जहिले पनि नेप्सेलाई तपाईँले फलो गर्नुपर्ने हुन्छ। कतिखेर भन्दाखेरि तपाईँले पोजिसन लिँदाखेरि चाहिँ सपोज म यहाँ के गरेँ भन्दाखेरि यहाँ एमएफआई लगाएँ सपोज है, यहाँ तल आउँछ यो एमएफआईमा तपाईँले हेर्नु भने अहिले कतिको पोइन्ट छ भन्दाखेरि 38.53 को पोइन्टको छ अहिले एमएफआई छ होइन। अब यहाँ हेर्ने भने के हुन्छ भन्दाखेरि जस्तै कि यहाँ हेर्नुहोस्, जस्तै कि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यहाँ घट्यो, धेरैको ह्याबिट के हुन्छ, धेरैको ह्याबिट के हुन्छ भन्दाखेरि यहीँ बढ्दाखेरि बढ्दा बढ्दा तपाईँले आँट आउँछ, धेरैले तपाईँले यहीँबाट यहीँ किन्नुहुन्छ तपाईँले होइन, यहीँ तपाईँले यो पार्टमा तपाईँले किन्नुहुन्छ। अब त्यसपछि यहाँ किन्यो भने तपाईँले यहाँ सेल दियो भने तपाईँले सेल गर्नै सक्नुहुन्न तपाईँको भयो। अर्को के हुन्छ भन्दाखेरि यहाँ किन्नु हो, यहाँ किनेपछि यो क्यान्डलमा आउँदा एभरेजिङ गर्दै जानुहुन्छ तपाईँले होइन। अर्को जस्तै यहाँ किन्नु हो, तपाईँले घट्यो, तपाईँले के थाहा छ भन्दाखेरि घट्दाखेरि एभरेजिङ गर्नुपर्छ भन्ने त थाहा छ होइन, एभरेजिङ गर्नुपर्छ भने थाहा छ। तर के हुन्छ भन्दाखेरि यहाँ घट्ने बित्तिकै यहाँ पनि घट्यो एभरेजिङ गरिदियो, यहाँ पनि घट्यो एभरेजिङ गरिदियो, यहाँ पनि घट्यो एभरेजिङ गर्यो, तपाईँको पैसा सक्यो, यहीँ सक्यो। तपाईँको हेरेको हुनुभयो तपाईँले, तपाईँको पैसा यहीँ सकिन्छ त्यतिखेर चाहिँ होइन। अब यो यहीँ सक्यो तपाईँको पैसा भनेपछि अब के गर्नुहुन्छ भन्दाखेरि तपाईँ हेरेकै बस्नुहुन्छ, तपाईँसँग कुनै लिमिटै हुँदैन किन्नलाई तल आयो भने। भनेपछि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यदि पोजिसन लिँदाखेरि चाहिँ जहिले पनि एमएफआई र आरएसआई भन्छ, आरएसआई पनि आउँछ म। जस्तै एमएफआई यसले के गर्यो, यहाँ गऱ्यो भने बिस्तारै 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 कहाँ टच गर्यो भन्दाखेरि यो पोइन्टमा टच गर्यो। यो पोइन्ट भनेको चाहिँ के भयो त भन्दाखेरि तपाईँले चाहिँ बेस्ट बाई हो यो दिन चाहिँ। यो पछि पनि घटेको छ, आत्तिनु भएन, तर यो पोइन्ट के भयो त भन्दाखेरि तपाईँले एमएफआई 20 आयो भने एमएफआई 20 आएको भनेको चाहिँ बेस्ट डे हो है। किन भन्दाखेरि एमएफआई कति आयो त भन्दाखेरि 20 आयो।
अब एमएफआई 20 आने पोजिसन लिँदै हुन्छ भने तपाईँले के गर्नु भएन भन्दाखेरि एकैचोटि तपाईँले फाट्टै सबै कुरा किनिदिनु भएन। 25%, 25%, 25% गरेर किन्नु पऱ्यो। जस्तै कि यहाँ किन्ने 25%, त्यसपछि अझै तल आयो भने फेरि किन्ने, अझै तल आयो भने फेरि के त भन्दाखेरि किन्दै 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 जाने, त्यतिखेर चाहिँ किन्ने। भनेपछि तपाईँको एभरेजिङ भनेको यहीँदेखि गर्ने होइन, होइन? जहाँ जहाँ मन लाग्यो त्यही गर्ने होइन। एभरेजिङ कहाँ गर्ने भन्दाखेरि एउटा लो पोइन्टमा आउँछ, लो पोइन्टमा आइसकेपछि तपाईँले यहाँ गर्ने। अब तपाईँले यो ठाउँमा कसैले तपाईँले किन्न भन्दैन यो पोइन्टमा। तपाईँले क्लब हाउस छिर्नु भने पनि तपाईँले नकिन्नुहोस् नै भन्छन्, मार्केटको ट्रेन्ड हेर्ने पनि तपाईँले नकिन्नु नै भन्छन्, कसैले किन्न भन्दैन तपाईँले। एउटा मात्र इन्डिकेटर हो यो एमएफआई सिसिआर आरएसआई, त्यसमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अरू कुनैमा तपाईँले के त भन्दाखेरि बाई सिग्नल दिँदैन। भनेपछि अब मैले के गरेँ भन्दाखेरि यो पोइन्टमा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि बाई गर्नु पऱ्यो। के को लागि भन्दाखेरि पोजिसन ट्रेडिङको लागि। यो नसोच्नुहोस् कि तपाईँले आज किन्ने बित्तिकै खातामा जति बढ्छ भनेर सोच्नु भएन। तपाईँले के राख्नु पऱ्यो भन्दाखेरि यहाँ भनेको चाहिँ लगभग तपाईँले 1 महिनाको तपाईँले स्ट्राटेजी राख्नुपर्ने हुन्छ, होइन? किन भन्दाखेरि तपाईँले घट्दा घट्दा गरेर किन्नुभएको छ। अनि यसको फरक के त भन्दाखेरि यदि पोजिसन भनेको ट्रेडर हो अनि इन्भेस्टर भनेको पनि के हो त भन्दाखेरि इन्भेस्टर मिड टर्म, लङ टर्म र पोजिसन। अब यसले के दियो भन्दाखेरि तपाईँले यहाँ त यसले दियो पोइन्ट, यो पोइन्टमा तपाईँले बाई त दियो, यो दिनमा तपाईँले बाई त दियो, तर यो बाई दिइसकेपछि के बाई गर्ने त भन्दाखेरि तपाईँले के हेर्नु पर्यो भन्दाखेरि जहिले पनि तपाईँले हेर्दाखेरि चाहिँ यदि पोजिसन ट्रेडिङ हो भने, ट्रेडर हो भने तपाईँले फन्डामेन्टल हेर्नु भएन। तपाईँले के हेर्नु पर्यो भन्दाखेरि लुजर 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 हेर्नु पर्यो तपाईँले जहिले पनि। यो पोइन्टमा त बाई गर्ने, यो दिन बाई गर्ने, तर के बाई गर्ने भन्दाखेरि यदि पोजिसन ट्रेडर हो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ गएर तपाईँले यहाँ ट्रेडिङमा गएर 52 को लो हेर्नु पर्यो, हाई हेर्नु भएन यो, है? यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि कुन कुन लोमा छ त, लो भनेको लुजर हेर्नु पर्यो तपाईँले, अरूसँग फन्डामेन्टलसँग कुरै भएन। तपाईँले लो जहिले पनि के गर्नु पर्यो भन्दाखेरि तपाईँले लुजर हेर्ने, लुजर, होइन? जस्तै कि यो दिन त बाई गर्ने, यो दिन त बाई गर्न दियो, किनभने त हामी नेप्सेको हेर्दैछौँ, तर कुन स्पिड बाई गर्ने भन्दाखेरि जहिले पनि के हेरिन्छ भन्दाखेरि टप लुजरको हो त, त्यो लुजर के गर्नु पर्यो भन्दाखेरि तपाईँले बाई गर्नु पर्यो यहाँ। भनेपछि यो भनेको के त भन्दाखेरि पोजिसन ट्रेडिङ हो। र तपाईँहरूको अर्को ह्याबिट कस्तो हुन्छ भन्दाखेरि तपाईँले बढ्दाखेरि किन्न सक्नुहुन्न। के भन्नुहुन्छ भन्दाखेरि म 1 दिन 2 दिन घट्योस् अनि मात्रै किन्छु भन्नुहुन्छ, होइन? अनि 2 दिन 3 दिन घट्छ अनि त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँले फेरि चाहिँ अझै अझै घटिरहेको हुन्छ, तपाईँको पैसा यहीँ सकिन्छ, होइन? भनेपछि यो पनि के त भन्दाखेरि तपाईँको स्ट्राटेजी के हो त, रङ हो। तर तपाईँले फेरि के त भन्दाखेरि कतिखेर तपाईँको ठिक हुन्छ भन्दाखेरि यो टाइममा अप ट्रेन्डमा 2 दिन 3 दिन घट्यो बाई गर्नुभयो, ठिक छ, केही बिग्रिँदैन। फेरि 2 दिन 3 दिन घट्यो बाई गर्नुभयो तपाईँले, ठिक छ, केही बिग्रिँदैन। तर यो डाउन ट्रेन्डमा तपाईँले के भन्दाखेरि घट्ने बित्तिकै बाई गर्ने, घट्ने बित्तिकै बाई गर्ने भन्ने ह्याबिट छ भने यो त्यतिखेर के त भन्दाखेरि तपाईँले बाई गर्नु भएन, विचार गरेर बाई गर्नु पऱ्यो। पोजिसनको लागि बस्नु पऱ्यो, या त मिड टर्मको लागि बस्नु पऱ्यो, या त के त भन्दाखेरि इन्भेस्टरको लागि बस्नु पऱ्यो। यहाँ अहिले 38 मा आएको छ यो, होइन? एमएफआई कति छ भन्दाखेरि 38 मा आएको छ, होइन? जस्तै कि यही भोलिको क्यान्डलले अब कस्तो मुभ गर्छ, यो के गर्नु पर्यो भन्दाखेरि मुभ माथि ल्याउनु पऱ्यो। अहिले पनि के गरेछ भन्दाखेरि लाइन तलै तानिरहेछ, होइन? अहिले पनि लाइन के छ भन्दाखेरि तलै तानिरहेछ, यसले इन्डिकेट गरेको छैन। अब भोलिको क्यान्डलले के गर्छ भन्दाखेरि केही न केही इन्डिकेट गर्ला, भोलिको एउटा ग्रिन क्यान्डल बनायो भने मर्निङ स्टार बनाउँछ। यो क्लाउडभन्दा के हुनु पऱ्यो भन्दाखेरि माथि जानु पऱ्यो। यो क्लाउडभन्दा माथि जाँदाखेरि चाहिँ 1856 भने लगभग 2850-60 भन्दा माथि पुग्यो भने मात्रै के हुन्छ भन्दाखेरि क्यान्डल योभन्दा माथि जान्छ। भनेपछि जबसम्म यो क्यान्डल माथि जाँदैन तबसम्म क्लियरली कन्फर्मेसन चाहिँ के हो भन्दाखेरि आएको हुँदैन यो चाहिँ टेक्निकलमा। अब यही ठाउँमा मैले के हेरेँ भन्दाखेरि पहिले धेरै जसोले मैले आरएसआई फलो गर्थेँ, आरएसआई 30 बिलो। जस्तै मैले के गरेँ भन्दाखेरि यहाँ आरएसआई आयो, होइन? आरएसआई के हुन्छ भन्दाखेरि 30 बिलो भनेको ओभर सोल्ड हुन्छ, माथि भनेको चाहिँ ओभरबट हुन्छ। मैले के हेरेँ भन्दाखेरि यहाँ तल आएपछि यो पोइन्टमा मैले एउटा एकचोटि बाई गरेँ। मैले मेरो फेसबुकमा हेर्नु भने यहाँ पनि मैले के त भन्दाखेरि एउटा पोस्ट गरेको छ, यहाँ गरेको छ र यो टाइममा मैले गरेको छ, यो चाहिँ पोजिसन ट्रेडिङको लागि चाहिँ बेस्ट हो भनेर गरेको छ मैले। अब तपाईँले यहाँ के गरेँ भन्दाखेरि आरएसआई जस्तै कि कतिचोटि फल्स दियो भन्दाखेरि यो फल्स दियो, यो फल्स दियो, यो फल्स दियो, यो फल्स दियो, यहाँबाट झर्ने बित्तिकै फेरि त्यसपछि मलाई आरएसआई हेर्न छोडेँ, होइन? यसले के त गर्दाखेरि धेरै फल्स सिग्नलहरू दियो यहाँ, होइन? जतिखेर पनि के त भन्दाखेरि यहाँ पनि बाई दियो, यहाँ पनि बाई दियो, यहाँ पनि बाई दियो, यहाँ पनि बाई दियो। मैले यो बाईमा चाहिँ आरएसआई हेरेर बाई गरेको हो, होइन? तर मैले हेरेको जाँदाखेरि के भन्दाखेरि आरएसआईले धेरै फल्स सिग्नल दियो यो पार्टमा। भनेपछि आरएसआई भन्दा के देखियो भन्दाखेरि एमएफआई चाहिँ यहाँ फल्स सिग्नल देखियो नि। एमएफआईले के गरेको छ भन्दाखेरि भोल्युम र प्राइस दुइटा लिएको छ। आरएसआईले के लिएको छ भन्दाखेरि उसले प्राइसलाई लिएको छैन, प्राइसलाई मात्रै लिएको छ, भोल्युमलाई लिएको छैन। उसले भोल्युमलाई हेर्दैन। यसले एमएफआईले के गर्यो भन्दाखेरि भोल्युमलाई पनि हेऱ्यो, यसले के त भन्दाखेरि यसले प्राइसलाई मात्रै हेऱ्यो। भनेपछि आरएसआई 30 आउँदाखेरि चाहिँ यहाँ फल सिग्नल भयो, यिनीहरू फल सिग्नल भयो, होइन? आरएसआई के त भन्दाखेरि 30 आउँदाखेरि चाहिँ यो फल सिग्नल भयो। यो एमएफआई हेर्नुहोस् तपाईँले जहिले पनि के गर्नु भन्दाखेरि यो भनेको चाहिँ यो। अब अर्को पनि इन्डिकेटर छ, अर्को भनेको चाहिँ सिसिआई हो।
सेम हो, केही फरक छैन तिनवटा होइन। तिनटैले ओभरबाउट र तिनटैले ओभरसोल्ड जोन भन्छ। माथि जाने बित्तिकै बेच्नु भन्छ, तल आउने बित्तिकै किन्नु भन्छ। उसले सिम्पल उसको चाहिँ एमएफआई र आरएसआईको यहीँ हेर्ने भने माथि सोल्ड भन्छ, तल के छ भन्दाखेरि बाई भन्छ। फेरि यो टाइममा अहिले सोल्ड भन्नु, फेरि यो टाइममा आयो भने फेरि के भन्छ भन्दाखेरि बाई भन्छ। जाम मुभ हुन्छ, अब त्यहीँ तपाईँले बाई गर्न सक्नुहुन्छ। त्यसै गरी आरएसआईले पनि त्यही भन्छ 30 र कसैले के भन्छ भन्दाखेरि 30-70 भन्छ आरएसआई होइन। कसैले चाहिँ के अरे 60-40 भन्ला, कसैले के भन्ला। आरएसआईको पोइन्ट भनेको चाहिँ हेर्ने हेर्ने हुन्छ। तर यो तपाईँले आरएसआईको पोइन्ट भयो, यो भनेको सिसिआईको पोइन्ट भयो। जस्तै सिसिआईको पोइन्टमा के भन्नु पर्यो भन्दाखेरि -200। जहिले पनि यो -200 को पोइन्टलाई तपाईँले ख्याल दिनुहुन्छ। जब -200 को पोइन्ट बिलो आयो भने के त भन्दाखेरि तपाईँले बाई दिन्छ। यसले पनि के गर्यो भन्दाखेरि यहाँ बाई दियो। एमएफआईलाई मात्रै के गरेछन् भन्दाखेरि बाई दिएको छैन, यसले पनि बाई दियो, यसले पनि यहाँ पनि त्यही अनुसारको बाई दियो, गर्दै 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 तलमाथि आएको हो। तर एमएफआईले के गर्छ भन्दाखेरि एकदमै के त भन्दाखेरि यो राम्रो इन्डिकेट गरिरहेछ यो कम्पेयर टु आरएसआई र सिसिआईले। म तपाईँले के गर्छु भन्दाखेरि फल सिग्नल दिनेलाई हेर्छु। फल सिग्नल कतिचोटि दियो होला आरएसआईले होइन। तर एमएफआईले के दिएको छ भन्दाखेरि फल सिग्नल दिएको छैन, डाउन डाउन भयो। फेरि यहाँबाट घट्यो पनि घट्यो, तर के गर्यो भन्दाखेरि यसले अपट्रेन मुभ लियो, यसले अपट्रेनै देखायो यहाँ चाहिँ। यसपछि फेरि बढेको छ, फेरि यहाँ आएर घट्यो, फेरि के त भन्दाखेरि बढ्यो भने चाहिँ तपाईँले किन्न त किन्ने, कुन दिन किन्ने भन्दाखेरि यो दिन किन्ने। के किन्ने, यदि तपाईँ ट्रेडर हो भने के किन्ने भन्दाखेरि यो जुन छ यहाँ गएर 52 विक्सको के गर्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ लो चुज गर्नु पर्यो, हाई होइन। किनभने तपाईँले गर्दा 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 तपाईँले खोज्नु भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि लो खोज्नु पर्यो, हाई खोज्नु भएन तपाईँले जहिले पनि। यो भनेको के त भन्दाखेरि पोजिसन ट्रेडिङको लागि तपाईँले भनेको। अब यही ठाउँमा तपाईँले चाहिँ इन्भेस्टरको लागि हो भने तपाईँले यो 52 विक्सको लो हेर्नु भएन। त्यतिखेर के गर्नु पर्यो भन्दाखेरि चाहिँ फन्डामेन्टली स्ट्रङ भइनु पर्यो होइन। आरएसआई के अरे इपिएसहरू इपिएस हेर्नु पर्यो, नेटवर्थ हेर्नु पर्यो, अनि के भ्यालु इन्भेस्टिङ गर्नु पर्यो, ग्रोथ इन्भेस्टिङ गर्नु पर्यो। त्यो भनेको अर्को पार्ट हो। यो दुइटै पार्टमा के गर्छ भन्दाखेरि यो दुइटै पार्टमा बाई गर्ने हो, डेको यो पार्टमा बाई गर्ने हो। तर इन्भेस्टरले पनि बाई गर्ने हो, मिड टर्म इन्भेस्टरले पनि बाई गर्ने हो, लङ टर्म इन्भेस्टरले पनि बाई गर्ने हो, अनि त्यसपछि कसले बाई गर्ने भन्दाखेरि पोजिसनले पनि बाई गर्ने हो। फरक के मात्रै भन्दाखेरि पोजिसनले लुजर मात्रै हेर्छ, उसले फन्डामेन्टल हेर्दैन। अनि के अरे उसले चाहिँ फन्डामेन्टल के अरे लङ टर्म, मिड टर्म र लङ टर्मले के गर्छ भन्दाखेरि फन्डामेन्टल हेर्छन्। डे यही चुज गर्छ। स्क्रिप्ट के चुज गर्छ भन्दाखेरि फन्डामेन्टल स्ट्रङ भएको स्क्रिप्टहरू के गर्छ भन्दाखेरि उसले चुज गर्छ। फरक भनेको चाहिँ यति नै हो। जस्तै इचएमओ प्लट भयो, एमएफआई भयो, आरएसआई भयो, अनि अर्को के भयो त सिसिआई भयो। यो तिनवटा इन्डिकेटर भनेको चाहिँ पोजिसनको लागि तपाईँले छान्नुपर्ने हुन्छ। यति नै मात्रै इन्डिकेटर पोजिसनको लागि, लङ टर्म र उसको लागि चाहिँ यही छान्ने हो। अब तपाईँ के गर्नुहोस् भन्दाखेरि अब अर्को इन्डिकेटर भनेको चाहिँ अब जति इन्डिकेटर छ त्यो भनेको चाहिँ स्विङको लागि छान्ने हो हामीले होइन। स्विङ ट्रेडिङको लागि मैले अब जति पनि अरू इन्डिकेटर छन् त्यो भनेको के त भन्दाखेरि अब स्विङ ट्रेडिङको लागि हामी छान्छौँ। हामी पोजिसनको लागि यति नै मात्रै इन्डिकेटर हो सुरुमा इचएमओ प्लट। तर यसमै पनि हेर्नुहोस् है, जस्तै कि यसमा ध्यान दिनु गएर के त भन्दाखेरि जस्तै कि यदि यो अपट्रेन्डमा छ, यहाँ करेक्सन छ, क्लाउड ग्रिन छ भने तपाईँले यो 30 नआउन सक्छ, यहाँ 20 नआउन सक्छ। यहाँ एमएफआई के हुन सक्छ भने 20। जस्तै कि यो करेक्सनमा कहाँबाट बााउन्स हो भन्दाखेरि यहाँ 33बाट बााउन्स भयो होइन। यो करेक्सनमा कहाँबाट बााउन्स हो भन्दाखेरि 30 के अरे 38बाट बााउन्स भयो। अनि यहाँ करेक्सनमा कहाँबाट बााउन्स भयो भन्दाखेरि यहाँ चाहिँ कति भन्दाखेरि 20 भन्दा बिलो आएको छ, यो क्लाउडभन्दा मुनि आएको छ भने। चाहिँ यस्तो बेलामा तपाईँले के त भन्दाखेरि यदि क्यान्डल क्लाउडभन्दा मुनि आयो भने 20 आउँछ भनेर तपाईँले कुर्नु पर्यो। तर यदि क्यान्डल क्लाउडभन्दा माथि नै छ भने 20 नआउन सक्छ भनेर तपाईँले चाहिँ हेर्नु पर्यो। जस्तै कि यहाँ क्यान्डल क्लाउडभन्दा मुनि आयो भने, यो पनि क्लाउडभन्दा मुनि आयो भने यहाँ 20 यहाँ चाहिँ के छ भन्दाखेरि 20 आएको छ, 20 टच गरेर के त भन्दाखेरि जान्छ। भनेपछि तपाईँले ध्यान दिने के त भन्दाखेरि यदि क्यान्डल क्लाउडभन्दा माथि छ भने हेर्ने तरिका छुट्टै हुन्छ, यदि क्यान्डल क्लाउडभन्दा मुनि छ भने के भयो त भन्दाखेरि हेर्ने तरिका के हुन्छ, छुट्टै हुन्छ। क्लाउडभन्दा माथि चाहिँ नआउन सक्छ, तर यदि क्यान्डल क्लाउडभन्दा माथि आइदियो भने, तल आइदियो भने के हुन्छ भन्दाखेरि नर्मली 20 टच गर्छ। यहाँ 20सम्म तपाईँले कुर्नुहोस्, 20सम्म तपाईँले के त भन्दाखेरि पाउनुहुन्छ स्किपहरू भनेपछि तपाईँले यो चाहिँ पोजिसनको ट्रेडिङको लागि हो। अब म जति आउँछु के अरे जति चाहिँ अर्को इन्डिकेटर छ त्यो इन्डिकेटर हेर्ने भनेको चाहिँ स्विङको लागि हो। अब यो भनेको चाहिँ पोजिसनको लागि हो, अरू भनेको चाहिँ के भयो त भन्दाखेरि स्विङको लागि हो। म अरूतिर गयो अब तपाईँले जस्तै यो हटाएँ मैले है। अब भनेको म तपाईँले सुरुमा के गर्छु भन्दाखेरि सुपर ट्रेन्ड है। सुपर ट्रेन्डमा तपाईँले के गर्नुहोस् भन्दाखेरि यो सेटिङ चेन्ज गर्नुहोस्। यहाँ सेटिङमा 30 र 2 राख्नुहोस्। यो 30 र 2 किन राखेको म तपाईँले पछि भन्नु होला होइन। यसमा यो चाहिँ 30 र 2 किन राखेको भनेर सेटिङ। ल यो हेर्नुहोस्, यो 30 र 2
यसमा नर्मल्ली एउटा लाइन छ हेर्नुहोस्, यो यही लाइन के हुन्छ भन्दाखेरि यो क्यान्डल यसरी माथि माथि हुँदाखेरि चाहिँ ग्रिन बलिरहन्छ क्यान्डल लाइन, अनि यही फेरि तल झऱ्यो भने के हुन्छ भन्दाखेरि यो रेड हुन्छ। यो एउटै लाइन हो, सिम्पल। ग्रिन बाल्दाखेरि किन्ने, रेड बाल्दाखेरि के भन्दा बेच्ने, ग्रिन बाल्दा किन्ने, रेड बाल्दा के हुन्छ भन्दाखेरि बेच्ने भन्छ यसले होइन। एकदमै राम्रो इन्डिकेटर हो। धेरैले के छ भन्दाखेरि यो फलो गर्छन् र तपाईँहरूले फलो गर्दा पनि यो राम्रो, यसको एक्युरेसी के छ भन्दाखेरि एकदमै के छ भन्दाखेरि राम्रो छ यो है। यो के को लागि त भन्दाखेरि तपाईँले अघि हेरेको चाहिँ पोजिसनको लागि मात्रै हो होइन, अघि हेरेको चाहिँ पोजिसनको लागि भयो। त्यो चाहिँ इचिमोको क्लड भयो, आरएसआई भयो, सिसिआई र एमएफआई भयो। यो भनेको के त भन्दाखेरि दुईवटा हुन्छ, पोजिसनमा मिड टर्म र लङ टर्ममा चाहिँ घट्दा घट्दा गर्दा किन्ने हो, अनि स्विङमा के हुन्छ भन्दाखेरि हामी बढ्दाखेरि मात्रै किन्छौँ, घट्दाखेरि किन्दैनौँ। यो भनेको पोजिसन स्ट्राटेजी, स्विङ स्ट्राटेजी कतिखेर गर्ने भन्दाखेरि बढ्दाखेरि स्विङ गर्छन्, अनि घट्दाखेरि के हुन्छ भन्दाखेरि पोजिसन लिन्छन्। पोजिसन लिँदाखेरि चाहिँ पोजिसन मिड टर्म लङ टर्ममा एभरेजिङ गर्छन्, तर स्विङमा कहिले पनि एभरेजिङ गर्दैन, स्टप लस गरेर हिँड्छन्। अनि चाहिँ तपाईँले यो भनेको चाहिँ दुईवटा स्ट्राटेजी हुन्छ। यो भनेको चाहिँ अहिले गर्न आँटेको के त भन्दाखेरि यो भनेको चाहिँ स्विङ स्ट्राटेजी हो। अब जति इन्डिकेटर तपाईँले हेर्नुहुन्छ नि सबै स्विङको लागि हो, पोजिसनको लागि हामी युज गर्दैनौँ। अब त्यसपछि के हुन्छ भन्दाखेरि जस्तै कि इन्डिकेटर हेर्ने हो, यहाँ हेर्ने सिम्पल यसको है, यहाँ यसरी चाहिँ माथि गयो बाई गर्ने, फेरि यो इन्टरसेक्ट गरेर के त भन्दाखेरि सेल गर्ने, फेरि माथि गयो ग्रिन बाल हो बाई गर्ने, रेड बाल हो के त भन्दाखेरि सेल गर्ने। अर्को पनि यहाँ हेर्ने भने जहिले पनि के हुन्छ भन्दाखेरि यो प्यारलल बनाउँछ, यो प्यारलल है। यो प्यारलल भनेको के त भन्दाखेरि जस्तै कि कुनै पनि स्क्रिप्ट बढेपछि प्यारलल बनाउनु भनेको टेस्टिङ फेज हुन्छ, यसको के हुन्छ टेस्टिङ फेज हुन्छ। अब यसले टेस्ट गऱ्यो, यहाँ टेस्ट गर्दै गर्दै गयो, यहाँ के त भन्दाखेरि यसले प्यारलल बनायो यसरी होइन, प्यारलल बनायो। यदि प्यारलल बनाएर फेरि मुभ आइदियो ग्रिन नै हो भने तपाईँले फेरि के त भन्दा एकचोटि माथि आउँछ, फेरि यहाँ के गर्यो प्यारलल बनायो, फेरि माथि गयो, फेरि यहाँ प्यारलल बनायो। तर यो प्यारललमा के गर्यो भन्दाखेरि यसले ब्रेकआउट दियो, यसमा चाहिँ के गर्यो भन्दाखेरि टेस्टिङ फेल भएको यो, फेरि तल छोडिदिनुहोस् यसको होइन। त्यसपछि फेरि के गर्यो भन्दाखेरि यहाँ फेरि ग्रिन बालो, यहाँ ग्रिन बालो भने यहाँ बाइदियो, त्यसपछि फेरि के त भन्दाखेरि बनायो प्यारलल बनायो, रातो क्यान्डल बनाउनु बित्तिकै प्यारलल बनाइन्छ, फेरि मुभ माथि जान्छ, फेरि प्यारलल बनाउँछ, फेरि मुभ माथि जान्छ, फेरि प्यारलल हुन्छ, फेरि मुभ माथि जान्छ, अनि यहाँ के गर्यो भन्दाखेरि यसले सेल सिग्नल दियो होइन। यही टाइममा तपाईँले के दियो भन्दाखेरि यसले पनि यहाँ बाई सिग्नल दियो, र आरएसआईले पनि तपाईँले हेर्ने भने यही पोइन्टमा चाहिँ आरएसआईले यहाँ धेरै झुकिनु भएको छ। तपाईँहरू होइन सबैजना होइन, सबैजना जोकिएको छौँ होइन। यो पोइन्टमा के गर्यो भन्दाखेरि आरएसआईले पनि 30 बिलो थियो, अनि यहाँ सुपर टेनमा ब्रेकआउट थियो भने चाहिँ यहाँ धेरै हामीले के गर्यो भन्दाखेरि इन्ट्री गरेको छ यतिखेर चाहिँ है। धेरैको मिस्टेकहरू हुन्छ नि, त्यो सबै होइन, तपाईँको होइन, मेरो पनि मिस्टेक हुन्छ, अरू सबैको मिस्टेक हुन्छ, त्यो भोलि गएर यस्तै हुन्छ भने कसैले थाहा हुँदैन होइन। अनि यो भनेको चाहिँ भन्दाखेरि यहाँ आरएसआई पनि तल थियो, यहाँ पनि के त भन्दाखेरि ग्रिन बनायो, सुपर टेन ग्रिन बनायो चाहिँ यतिखेर धेरैले के गर्यो भन्दाखेरि तपाईँले चाहिँ बाई गरे यतिखेर होइन। अब त्यो चाहिँ के भयो त भन्दाखेरि सर्टेन चाहिँ मिस्टेक भयो त्यो। अब के अरे कुनै पनि इन्डिकेटरले जहिले 100% एकुरेसी दिँदैन, 60%को के त भन्दाखेरि एकुरेसी हुन्छ। यहाँ आउने बित्तिकै फेरि के गर्यो भन्दाखेरि यसले रातै बनाइदियो यहाँ होइन, टिक्नै सकेन, प्यारलल बनायो, फेरि के त भन्दाखेरि यहाँ रेड नै बनायो, त्यसपछि फेरि तल यहाँ आएर के त भन्दाखेरि यसले रेड बनायो, अनि यहाँ आएर फेरि के त भन्दाखेरि यसले चाहिँ रेड बनायो भनेपछि यो बाहिर सेल सिग्नल। जस्तै यही ठाउँमा तपाईँले एचडिएल हेर्ने, योसँग के कम्पेयर गर्ने भन्दाखेरि जहिले पनि कोसँग के हेर्ने भन्दाखेरि पोजिसन लिँदाखेरि चाहिँ स्टक्स आरएसआई हेरिन्छ। जस्तै आरएसआई जानु हो भने यहाँ छ तपाईँले यो स्टक्स आरएसआई भन्ने चाहिँ है, यो लिनुहोस् तपाईँले। यो लिँदाखेरि यसले नर्मल्ली के भन्छ भन्दाखेरि यो एकदमै छिटो सिग्नल दिन्छ, यो एकदमै भोलोटाइल सिग्नल हो। तपाईँले एकदमै के त भन्दाखेरि छिटो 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 सिग्नल दिन्छ, यसको एकदम फल्स सिग्नल धेरै आउँछ तपाईँले। जस्तै कि यो ठाउँमा यसले यसको र यसको कम्बिनेसन दुइटाको एकदमै हेर्नुपर्ने हुन्छ तपाईँले। यदि तपाईँ स्विङ गर्दै हुन्छ भने, तपाईँ स्विङ गर्दै हुन्छ भने के हेबिट गर्नु पर्यो भन्दाखेरि म रातोमा किन्दैन। यदि रातो लाइन छ, सुपर लाइन छ भने म किन्दिनँ। यदि रातो लाइन छ यसले बाइदिएको छ भने यसको कुरा पत्याउनु भएन। जस्तै कि यही ठाउँमा हेर्नुहोस् एनआरआइसी हेर्नुहोस् यहाँ, जस्तै कि मैले भने के त भन्दाखेरि यहाँ यसले सेल सिग्नल दियो, यहाँ कतिचोटि यो भनेको चाहिँ यहाँ इन्टरसेक्ट भनेको बाई सिग्नल, यो इन्टरसेक्ट भनेको बाई सिग्नल, यो इन्टरसेक्ट भनेको बाई सिग्नल, यो भनेको सेल सिग्नल है, यो भनेको सेल सिग्नल, यो भनेको सेल सिग्नल, यो भनेको बाई सिग्नल, यो भनेको बाई सिग्नल। जहाँ इन्टरसेक्ट गर्यो नि त भने के हो त भन्दाखेरि बाई सिग्नल भनेर बुझ्नु पर्यो तपाईँले। जहाँसुकै इन्टरसेक्ट गरोस्, यो इन्टरसेक्ट गरेको बाई, यो इन्टरसेक्ट गरेको, तर यो कतिखेर पत्याउने भन्दाखेरि यो रातो हुन्जेलसम्म तपाईँले किन्नु भयो भने पत्याउनु भएन, यसको सिग्नल पत्याउनु भएन। किन भन्दाखेरि यहाँ के गर्यो, यहाँ पनि बाइदियो फेरि घट्यो, यहाँ पनि बाइदियो फेरि घट्यो, यहाँ पनि बाइदियो फेरि घट्यो, यहाँ पनि बाइदियो, यो इन्टरसेक्ट गएर माथि गयो भने फेरि के त भन्दाखेरि तपाईँले यदि यो दुइटै ग्रिन छ भने तपाईँले यसको कुरा चाहिँ फेरि तपाईँले बताउनु पर्ने हुन्छ। तर सुपर टेन के हुनु पर्यो भन्दाखेरि ग्रिन हुनु पर्यो। जस्तै कि यहाँ के गर्यो भन्दाखेरि बाइदियो
ठिक छ, यो बाई दिँदाखेरि के गर्नु भन्दाखेरि यहाँ बाई दिँदाखेरि ठिक छ, यो बाईको ठिक छ, तर के हुनु पर्यो भन्दाखेरि यहाँ ग्रिन हुनु पर्यो अनि मात्रै तपाईँले के त भन्दाखेरि पत्याउनु पर्ने हुन्छ। भनेपछि अब तपाईँले स्टक सेलेक्सन गर्दाखेरि फ्याट्टै तपाईँले सेलेक्सन गर्नु पर्यो भने जहिले पनि यो हेर्दाखेरि चाहिँ छिट्टो सिग्नल दिन्छ यसले, तर के गर्नु पर्यो भन्दाखेरि तपाईँ यहाँ ग्रिन हुनु पर्यो अनि मात्रै तपाईँले बाई गर्ने, नत्र बाई गर्नु भएन। जस्तै कि यही ठाउँमा अब तपाईँले होइन नेप्से जस्तै कि के अरे पिएमएचपिएल पिएमएचपिएल यसको मुभ आज देखियो होइन, यसको मुभ देखियो के त भन्दाखेरि यो ग्रिन छ, यसले बाई सिग्नल दिन आँटेको छ, भोल्युम आएको छ भने तपाईँले बाई गर्दाखेरि केही बिग्रिँदैन है। तर यो रातो छ भने तपाईँले के गर्नु भएन भन्दाखेरि यसले बाई दिँदाखेरि नि तपाईँले पत्ताउनु भएन, बाई गर्नु भएन। सिम्पल तपाईँले नोट गर्नुहोस् है, यो चाहिँ जहिले पनि हेरिन्छ। जस्तै कि के त भन्दाखेरि यदि तपाईँ स्विङ गर्ने भने के त भन्दाखेरि म आज किनेर खातामा आउने बित्तिकै बेच्ने। जस्तै कि यहाँ यसले बाई दियो यो ठाउँमा होइन, यहाँ बाई दियो, किन भन्दाखेरि यहाँ माथि यहीँ बाई दियो एउटा ग्रिन आइसक्यो, त्यसपछि यो गएर फेरि के छ भन्दा टेस्टिङ आउँछ, प्यारल बनाएपछि यहाँ के गरेर यसले मुभ आयो, यसले एउटा यहाँ बाई सिग्नल दियो, यहाँ बाई सिग्नल दियो भने तपाईँले यसो कुरा पत्याउनु पऱ्यो, किन भन्दाखेरि यो ग्रिन छ, यहाँ पत्याउनु पऱ्यो, तपाईँले बाई गर्ने हो। तर जब यो रेड आउँछ नि त्यतिखेर तपाईँले के गर्नु भएन भन्दाखेरि यो पार्टलाई तपाईँले हेर्न छोड्नु पऱ्यो, हेर्नै भएन तपाईँले, यो चाहिँ तपाईँले हेर्नै भएन, यो बिर्सिनु पऱ्यो तपाईँले। जस्तै कि यही ठाउँमा तपाईँले एचडिएल हेर्नुहोस् ल, एचडिएल कुनै एउटा स्क्रिप्ट, जस्तै कि यही ठाउँमा एचडिएलले के गर्यो भन्दाखेरि यहाँ सुपर ट्रेन्ड क्रस गर्यो, ठिक छ, त्यसपछि प्यारल बना टेस्टिङमा आयो, अनि त्यसपछि फेरि के गर्यो भन्दाखेरि यसले बाई दियो भने तपाईँले बाई गर्ने हो, जहीँसुकै बाई दियोस्, फेरि यसले प्यारल बना, फेरि के गर्यो भन्दाखेरि यसले बाई दियो, किनभने यो ग्रिन नै छ, तपाईँले बाई गर्दाखेरि ठिक छ, केही बिग्रिँदैन। तर जब यो रेड क्रस गर्छ नि त्यतिखेर यसले बाई दियो भने तपाईँले पत्ताउनु भएन, यो बाई तपाईँले हेर्नु भएन होइन, यो रेड हुँदाखेरि यो बाई तपाईँले हेर्नु भएन। भनेपछि यसले के हेर्नु पर्यो भन्दाखेरि तपाईँले जबसम्म यसले ग्रिन बनाउँदैन, जबसम्म माइन्डमा के राख्नु भन्दाखेरि ग्रिन हुँदैमा बाई गर्छु, रेड हुँदामा बाई गर्दैन, ग्रिन हुँदाखेरि के गर्नु पर्यो भन्दाखेरि यसको के भन्नु पर्यो इन्टरसेक्ट हुनु पर्यो, यसले बाई दियो भने मात्रै बाई गर्ने। भनेपछि यो दुईटाले कम्बिनेसनको के त भन्दाखेरि स्विङ, यो भनेको चाहिँ 3 दिनमा तपाईँले 3 दिन अथवा तपाईँले चाहिँ 7 दिनभित्र तपाईँले बेचिसक्नुपर्ने हुन्छ स्क्रिप्टहरू, यदि तपाईँले यहाँ बाई लिनु हो होइन। जस्तै कि पिएमएचपिएलले त यहाँ जस्तै कि यही ठाउँमा अर्को हेर्ने भने के अरे जिएफएल सपोज, ल जिएफएल छ अरे सपोज, जिएफएलले के गरेछ भन्दाखेरि यहाँ ग्रिन नै छ होइन, यहाँ ग्रिन नै छ। अब तपाईँले वेट गर्नु पर्यो के त भन्दाखेरि अब यसले इन्टरसेक्ट गरेर यहाँबाट जस्तो बाई दियो भने यो चाहिँ बेस्ट बाई हुन्छ तपाईँले फेरि। अब यहाँ त यो ग्रिन नै छ अनि यसले पनि बाई दियो भने, जुन दिन बाई दियो भने तपाईँले बाई गर्नु भने यो भने के त भन्दाखेरि बेस्ट बाई हुन्छ यो। अब वेट गर्ने भने खालि यसलाई यसको इन्फर्मेसन मात्र वेट गर्नुपर्ने हुन्छ तपाईँले। भनेपछि तपाईँले यहाँ हेर्दाखेरि सुपर ट्रेन्ड यसको कम्बिनेसन भनेको एकदमै राम्रो कम्बिनेसन हो, तर हेर्न जानु पर्यो तपाईँले, यति नै मात्र हेरेर जतिखेर भने यहाँ रेडमा छ यहाँ पनि बाई गर्ने, यहाँ पनि बाई गर्ने, यहाँ पनि बाई गर्ने गर्नु भएन तपाईँले। भनेपछि तपाईँको माइन्डमा के सेट हुनु पर्यो भन्दाखेरि ग्रिन हुनु पर्यो, यहाँ चाहिँ के गर्नु पर्यो भन्दा इन्टरसेक्ट हुनु पर्यो, भनेपछि मात्रै म बाई गर्छु, नत्र गर्दिनँ। सिम्पल तपाईँले हेर्दाखेरि चाहिँ जहिले पनि तपाईँले हेर्दाखेरि चाहिँ यति चाहिँ तपाईँले माइन्डमा राख्नु पर्यो। यो दुईवटाको कम्बिनेसन भनेको चाहिँ स्विङ ट्रेडिङको कम्बिनेसन हो यो होइन। अब यहाँ फल सिग्नलहरू तपाईँले अब मैले देखाइहालेँ होइन, रातोमा जहिले पनि के गर्नु भन्दाखेरि यो हेरेर बाई गर्ने होइन, ग्रिन चाहिँ हुनु पर्यो जहिले पनि। यो सुपर ट्रेन्ड चाहिँ के हुनु पर्यो भन्दाखेरि ग्रिन हुनै पर्यो अनि मात्रै बाई गर्छ भने तपाईँले मेन्टल राख्नुहोस्, किन भन्दाखेरि यो ट्रेन्ड हो, यो जहिले पनि तपाईँले ट्रेन्ड थाहा पाउनु भएन भने तपाईँले अर्निङ गर्न सक्नुहुन्न। भनेपछि यसको अब हेर्दै गर्ने, यो जस जस यहाँ इन्टरसेक्ट गर्ने बित्तिकै तपाईँले के गर्नु भन्दाखेरि यो बाई गर्नुपर्ने हुन्छ, तपाईँले राम्रै अर्निङ पाउनुहुन्छ यसमा चाहिँ होइन। तर चाहिँ कन्फर्मेसन वेट गरेर विचार गरेर अनि मात्रै के त भन्दाखेरि तपाईँले ट्रेडिङ गर्नुपर्ने हुन्छ। अब यही ठाउँमा म अर्को इन्डिकेटर लाउँछु। अब तपाईँले चाहिँ के भन्दाखेरि जस्तै कि अर्को इन्डिकेटर भनेको चाहिँ अर्को हामी के आउँछ भन्दाखेरि यहाँ अर्को इन्डिकेटर भनेको चाहिँ डिएमआई भन्ने छ है। अब अरू त जस्तै कि एमएससिडीले हेर्नुहोस्, एमएससिडी मैले देखाउँछु तपाईँले अर्को, यो पनि यो एमएससिडी होइन। एमएससिडीमा के हेर्ने त भन्दाखेरि जस्तै कि यो जिरो लाइन छ नि, यो जिरोभन्दा माथि लाइन छ भने बुलिस भन्छ यसले, जिरोभन्दा मुनि लाइन छ भने बेरिस हो है। यो एमएससिडी र यो सिग्नल लाइन हो। यो चाहिँ के भन्दाखेरि चाहिँ एउटा एमएससिडी लाइन छ, एउटा सिग्नल लाइन छ। यो दुईटा भनेको चाहिँ यो दुईटा हिस्टोग्राम भनेको चाहिँ दुईटा ग्याप हो, यो एमएससिडी लाइन र सिग्नल लाइनको ग्याप, यो भोल्युम होइन। यो जतिको डिफ्रेन्स हुन्छ नि यहाँ के गर्यो भन्दाखेरि यहाँ ग्याप नर्मल भयो भने यहाँ जिरो बनाउन राख्छ यसले। जस्तै कि यहाँ के गर्यो यसले सेल सिग्नल दियो, यहाँ के गर्यो भन्दाखेरि यसले बाई सिग्नल दियो,
यहाँ बाई सिग्नल दियो, यहाँ के गर्यो सेल सिग्नल दियो। अब यही ठाउँमा तपाईँले किन भन्दाखेरि यो यसले पनि सेम दिएको छ हेर्नुहोस्, यहाँ सेल सिग्नल दियो, यसले के गर्यो भन्दाखेरि यहाँ बाई सिग्नल दियो, यसले यहाँ सेल सिग्नल दियो, यसले यहाँ के गर्यो भन्दाखेरि बाई सिग्नल दियो होइन। यो टाइममा यसले के गर्यो भन्दाखेरि यसले बाई सिग्नल दियो भनेपछि अलिअलि दायाँ बायाँ हुन्छ। नर्मली के हुन्छ भन्दाखेरि यो सुपर ट्रेन र यसको सिग्नल चाहिँ के छ भने एउटै एकैचोटि आउँछ। यसको हेर्दाखेरि यहाँ हेर्नु भने हिस्टोग्राम भनेको माथि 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 गयो अनि धीमे धीमे हानि गर्दै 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 जान्छ। फेरि यो चाहिँ यसरी ग्रिन बल्दै माथि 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 गयो अनि बढ्दै जान्छ। तर तल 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 आने के हुन्छ भन्दाखेरि घट्दै घट्दै जान्छ। यो भनेको बाई सिग्नल भयो, यो भनेको के त भन्दाखेरि सेल सिग्नल हो। सिम्पल हो एमएससिडीमा। तर म एमएससिडीको ठाउँमा के लाउँछु भन्दाखेरि सुपर टेन लाउँछु। तपाईँले जेसुकै लाउनुहोस्, तपाईँले एमएससिडी हेर्नु भने सजिलो लाग्छ भने एमएससिडी हेर्नुहोस्, तपाईँले सुपर टेन हेर्न सजिलो लाग्छ भने सुपर टेन हेर्नुहोस्, तपाईँको कुरा हो। तर सिग्नल लगभग लगभग सेम दिन्छ। यहाँ पनि यसले बाई दियो, यहाँ पनि यसले के गर्यो भन्दाखेरि सेल दियो। यहाँ पनि यसले के त भन्दाखेरि यो बाई र सेल सँगैसँगै के हुन्छ भन्दाखेरि यसले सेल र बाई दिन्छ। यो भनेको कुन त भन्दाखेरि एमएससिडी भयो। यो पनि के भन्दाखेरि वर्ल्डको टप इन्डिकेटर हो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ होइन। अब अर्को इन्डिकेटर भनेको चाहिँ डिएमआई है, डाइरेक्सनल मोमेन्टम छ यहाँ होइन। डिएमआई टिप्दै जानुहोस् तपाईँहरू होइन। यो पनि के त भन्दाखेरि एकदमै के त भन्दाखेरि बेस्ट इन्डिकेटर हो है। यहाँ तपाईँले यो पोइन्टमा हेर्दाखेरि चाहिँ डिएमआईमा हेर्नै पर्न आँट्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो प्लस टिआई, यो माइनस टिआई, यो यसरी सिग्नल आएको छ नि, यो भनेको यहाँबाट है सर। तपाईँहरू यहाँ जानुहुन्छ, स्केलमा हाल्नुहुन्छ, अनि त्यसपछि यहाँ चेक इन गर्नु भने अनि मात्रै तपाईँले के त भन्दाखेरि यो साइडमा आउँछ। यहाँ कहाँ छ त यो होइन, प्लस टिआई कहाँ छ र माइनस टिआई कहाँ छ, यो त्यो पार्टमा आउँछ। अब यहीँ हेर्ने भने जस्तै कि आज के गर्यो भन्दाखेरि आज त तल गएर डिमान्ड बढेको नि, तर रियलमा भन्ने भने के छ भन्दाखेरि यो बेच्ने मान्छे धेरै आज हाबी भयो है। यो बेच्ने मान्छे धेरै हाबी भएको छ। सप्लाई के त भन्दाखेरि माथि आएको छ। यो प्लस टिआई भनेको डिमान्ड भयो, माइनस टिआई भनेको के त भन्दाखेरि सप्लाई भयो। प्लस टिआई र माइनस टिआईले एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तै कि यो पोइन्टमा के भन्दाखेरि यो घट्दै घट्दै गर्दै आने डिमान्ड बाहिर घट्दै घट्दै आएको, यो बढ्दै बढ्दै जानु भनेको के त भन्दाखेरि सप्लायर बढ्दै बढ्दै जानु हो होइन। सप्लाई के छ भन्दाखेरि बढ्दै बढ्दै यसले इन्टरसेक्ट गर्यो, यहाँले सप्लाईले जित्यो, डिमान्ड के त भन्दाखेरि तल आयो भनेपछि यो पोइन्टमा भनेको चाहिँ के हो त भन्दाखेरि एकदमै इम्पोर्टेन्ट हो। यो चाहिँ डिमान्ड र सप्लाईको पार्ट हो। कति बायर धेरै आउँछ कि ओभरअल हेर्ने भने बायर धेरै छ कि थोरै छ भनेर हेर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि यो पोइन्ट भनेको चाहिँ एकदमै के त भन्दाखेरि इम्पोर्टेन्ट पोइन्ट हो। यो चाहिँ डिएमआई है, डाइरेक्सनल मोमेन्टम भन्छ। यसमा एडिएक्स भन्ने एउटा लाइन छ। एडिएक्सलाई के छ भन्दाखेरि ट्रेन्ड देखाउँछ। यो कतिखेर ट्रेन्ड आउँछ भन्दाखेरि यसले 20 भन्दा माथि गयो भने जहिले पनि 20 प्लस हेरिन्छ यो। जस्तै एडिएक्स लाने अहिले 15मा छ नि, अहिलेको ट्रेन्ड छैन भन्छ यसले। जब यो 20मा जान्छ वेट गर्ने, जब यो 20 प्लस जान्छ अनि मात्रै के त भन्दाखेरि त्यसले ट्रेन्ड देखाउँछ। यसले त्यही अनुसारले के छ भन्दाखेरि बाई गर्नु भन्छ। र यो जहिले पनि के गर्नु पऱ्यो, प्लस टिआई माथि हुनु पऱ्यो, माइनस टिआई के हुनु पऱ्यो भन्दाखेरि तल आउनु पऱ्यो। यो भनेको चाहिँ ओभरअल नेप्सेको के त भन्दाखेरि इन्डिकेट गरिरहेछ यहाँले। यहाँ चाहिँ यहाँ डिमान्ड तल छ, सप्लाई के त भन्दाखेरि माथि गइरहेछ। यो भनेको राम्रो होइन। यहीँ पनि भोल्युम हेर्ने भने के त भन्दाखेरि यो रातो दिएको छ भनेपछि चाहिँ यो चाहिँ सेलिङ प्रेसर भयो आज होइन, बाइङ प्रेसर थिएन। आज ओभरअल हेर्ने भने बाइङ प्रेसर थिएन, यो त के त भन्दाखेरि सेलिङ प्रेसर दिएको छ। डिमान्ड पनि के गर्छ भन्दाखेरि घटेको छ। अब यही ठाउँमा तपाईँले जस्तै कि आइसिएफसी कसरी थाहा हुन्छ तपाईँले भन्दाखेरि जस्तै आइसिएफसी लाउनुहोस्। यहाँ आइसिएफसीमा के भन्दाखेरि यहाँ बढ्यो नि यहाँ होइन। यो पोइन्टमा के गर्छ भन्दाखेरि डिमान्ड यहाँदेखि के त भन्दाखेरि घटिरहेछ यो है। यो डिमान्ड यहीँदेखि गढ्यो, प्राइस बढिरहेछ, डिमान्ड के गरेछ घटिरहेछ भनेपछि के बुझ्नु पऱ्यो भन्दाखेरि यदि प्राइस बढ्यो डिमान्ड घट्यो भने यो नर्मल मान्छेले किन्नु, अपरेटरले के गरेछ भन्दाखेरि बेचिरहेछ भन्ने बुझ्नु पऱ्यो है। यदि प्राइस माथि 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 गयो, डिमान्ड चाहिँ के छ भन्दाखेरि तल तल आयो भने के भयो त भन्दाखेरि अपरेटरले बेचिरहेछ, तर तपाईँ हामीले के गरेछ भन्दाखेरि पब्लिकले किनिरहेछ भनेपछि यसले टेक्निकलले के देखाउँछ भन्दाखेरि मेजोरिटी यसले के त भन्दाखेरि डिमान्ड र सप्लाई देखाउँछ। यो भनेको एकदमै के त भन्दाखेरि राम्रो इन्डिकेटर हो। यो जसले आरएसआई बनायो त्यसले नै के बनायो भन्दाखेरि डिएमआई बनाएको छ होइन। डिएमआई हेर्दाखेरि तपाईँले यदि डिमान्ड तल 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 गयो होइन, सप्लाई माथि माथि गयो भने एकदमै चाहिँ नराम्रो हो। जस्तै अघि मैले पिएमएसपिएल देखाएँ, सपोज पिएमएस यहाँ हेर्नुहोस् ल, पिएमएसपिएल है। अब पिएमएसपिएल तपाईँले हेर्ने हो भने यहाँ के छ भन्दाखेरि डिमान्ड हेर्दै एकचोटि जस्तै कि एडिएक्स 20 छ, ठिक छ, माइनस डिआई के छ तल छ, सप्लाई तलै छ, प्लस डिआई के त भन्दाखेरि माथि नै हुन्छ भनेपछि ठिक छ, यो केही बिग्रिँदैन। तपाईँले अरू नेप्सेमा जेसुकै गरे पनि एउटा इन्डिभिजुअल स्क्रिनमा के देखाएको छ भन्दाखेरि डिमान्ड माथि छ, यो चाहिँ के छ भन्दाखेरि सप्लाई दिएको छ। आजको भोल्युम पनि राम्रो आएको छ र भोल्युममा राम्रो आएकोमा के भयो त भन्दाखेरि यो ग्रिन नै छ, बाइङ प्रेसर नै छ यसमा होइन। त्यसले गर्दाखेरि चाहिँ यो प्लस टिआई र माइनस टिआई त्यसैमा यहाँ तपाईँले यो तपाईँले हेर्न सक्नुहुन्छ प्लस टिआई र माइनस डिमान्ड र यो के भयो त भन्दाखेरि सप्लाईको पार्ट भयो। यो तपाईँले दुईवटा पार्ट चाहिँ
एकदमै तपाईँले हेरेर होइन डिमान्ड के हो र सप्लाई के हो एकचोटि हेर्नुहोस्, ध्यान दिनुहोस्, अनि मात्रै तपाईँले के गर्नु भन्दाखेरि बाई गर्नु। जस्तै कि जिएफएल जिएफएलमा के भइरहेछ भन्दाखेरि डिमान्ड घटिरहेछ, आज सप्लाई पनि के त भन्दाखेरि घटिरहेछ होइन। यहाँ चाहिँ डिमान्ड जहिले पनि के हुनु पऱ्यो, माथि नै हुनु पऱ्यो। प्लस टिआई र माइनस टिआई के हुनु पऱ्यो भने माथि नै हुनु पऱ्यो। यदि भोलि गएर डिमान्ड तल आइदियो भने तपाईँले चाहिँ स्विङ गर्नु भने त्यतिखेर चाहिँ, यदि इन्टरसेक्ट गरेको छ कुनै पनि स्क्रिप्टमा डिमान्ड तल छ सप्लाई माथि छ भने त्यतिखेर तपाईँले के गर्नु भन्दाखेरि ट्रेडिङ गर्नु भएन। त्यो डिमान्ड तल हुने बित्तिकै यसले सुपरटेनले पनि के गरिदिन्छ भन्दाखेरि रातो बाल दिइहाल्छ, किन सबैको रिलेसन छ यहाँ। यहाँ हेर्ने भने यहीँ यहाँ यसले पनि बाइदियो, यसले पनि बाइदियो। यहाँ यसले पनि के गर्यो भन्दाखेरि यहाँ डिमान्ड गर्दै गर्दै यहाँ आएर यहाँ इन्टरसेक्ट गर्यो यसले होइन, यहाँ सेल दियो। यसले पनि के त भन्दाखेरि त्यहाँ सेल दियो। यहाँ के गर्यो यसले, यहीँदेखि डिमान्ड तल तल झऱ्यो, तर फेरि डिमान्ड के त भने छुटेर माथि गयो भने चाहिँ यहाँ के गर्यो भन्दाखेरि यसले बाई गर्यो भनेपछि यो भनेको के त भन्दाखेरि डिमान्ड र सप्लाई हो। एकदमै हेर्ने भनेको चाहिँ हामीले धेरै जसो के गर्छौँ भन्दाखेरि स्टकमा हामीले डिमान्ड र सप्लाई चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ। डिमान्ड के छ, सप्लाई के छ, एकचोटि हेर्दैन यहाँ। जस्तै कि यो डिएक्स लाइन 26 छ, ठिक छ, एकदमै ट्रेन्ड ठिक छ, तर प्लस टिआई के हुनु पऱ्यो, माथि हुनु पऱ्यो, माइनस टिआई तल हुनु पऱ्यो, अनि यहाँ सुपर टेन के हुनु पऱ्यो भन्दाखेरि ग्रिन नै हुनु पऱ्यो, अनि मात्रै तपाईँले के भन्छ भन्दाखेरि ट्रेड गर्नुहुन्छ। यहाँ जस्तो तस्तो तपाईँ गरेर तपाईँले ट्रेड गर्नु भएन होइन। अब त्यसै गरी तपाईँले जस्तै कि अर्को कुनै स्क्रिप्ट लिनु हो होइन, कुनै स्क्रिप्ट लिनु हो, जस्तै कि एकेपिएल, सपोज एकेपिएल होइन। एकेपिएलमा के छ भन्दाखेरि सुपर हेर्ने भने ठिक छ, यहाँ ग्रिन नै छ, केही प्रब्लम छैन, तपाईँले ट्रेड लिन सक्नुहुन्छ। तर यहाँ के भइरहेछ भन्दाखेरि डिमान्ड र सप्लाई के इन्टरसेक्ट गर्न खोजिरहेछ यहाँ है। यहाँ डिमान्ड तल झरिरहेछ, यो इन्टरसेक्ट गरेछ। अब यदि यसले स्टक्स आरएसआईले होइन, आरएसआई स्टक्स आरएसआईले भोलि गएर चाहिँ यसलाई बाई दियो होइन, यसले चाहिँ इन्टरसेक्ट गर्यो भने तपाईँले बाई गर्दा हुन्छ, किन भन्दाखेरि यो सुपर के हुन्छ, केमा छ भन्दाखेरि ग्रिनमै छ। तर डिमान्ड पनि के हुनु पऱ्यो, माथि नै हुनु पऱ्यो, सप्लाई के हुनु भन्दाखेरि तलै हुनु पऱ्यो। भोलि गएर डिमान्ड र सप्लाई यदि तल आइदियो भने यसले पनि सेल दिन्छ, त्यसै पनि तपाईँले सेल गर्ने, तपाईँले बाई गर्नु भएन, तपाईँले वेट गरेर बस्नु पऱ्यो। तपाईँले कतिखेर बाई गर्ने, बेस्ट टाइममा तपाईँले बाई गर्नुपर्ने हुन्छ। भनेपछि यो चाहिँ के हुन्छ भन्दाखेरि कम्बिनेसन हेरिन्छ जहिले पनि होइन। तपाईँले के भन्छ भन्दाखेरि कम्बिनेसन तपाईँले हेर्नुपर्ने हुन्छ। यो सुपर ट्रेन्डको, यो डिएमआईको, अनि यो चाहिँ के छ भन्दाखेरि स्टक्स आरएसआईको तपाईँले कम्बिनेसन चाहिँ एकदमै चेक गर्नुपर्ने हुन्छ। जस्तै कि यही ठाउँमा तपाईँले एपिआई, सपोज एपिआई पनि के छ भन्दाखेरि सुपर टेन माथि नै छ, यसले इन्टरसेक्ट गर्यो भने अब के त भन्दाखेरि तपाईँले बाई। तर यहाँ प्रब्लम के छ भन्दाखेरि यो डिमान्ड तल आइसकेको छ, सप्लाई के त भन्दाखेरि माथि छ। यहाँ अब वेट गर्ने भनेको अर्को कन्फर्मेसन लाइन, यसले वेट गर्यो, यसले यहाँ मुभ दियो, यसले पनि मुभ दियो भने के हुन्छ भन्दाखेरि माथि आउँछ। त्यही ठाउँमा तपाईँले एमएलबिएल, सपोज एमएलबिएलमा के देखिन्छ भन्दाखेरि यो रातो देख्ने बित्तिकै तपाईँले छोड्नु लिनु भएन, जेसुकै गरोस् मतलब छैन। किन भन्दाखेरि यदि रातो देख्ने बित्तिकै तपाईँले कुनै पनि स्क्रिप्ट फ्याक्टर तपाईँले सुपर टेन रातो भेट्नु भने तपाईँले त्यतिखेर कुनै पनि स्क्रिप्ट तपाईँले छुँदैन भने छोडिदिनु, त्यो स्क्रिप्ट केही बिग्रिँदैन होइन। कहाँनिर बाई गर्नुपर्छ भन्दाखेरि यहाँ सुपर टेन रेड हुँदाखेरि यसले सिग्नल दिएको थियो यतिखेर भन्दाखेरि यसले ग्रिन पनि छ, यहाँ यहाँ यसले सिग्नल दियो, डिमान्ड पनि माथि छ, सप्लाई पनि तल छ भनेपछि यहाँ तपाईँले बाई गर्न सक्नुहुन्छ, प्रब्लम छैन। तर तपाईँले यस्तो बेलामा तपाईँले के गर्नु भन्दाखेरि रातो भएको बेलामा तपाईँले बाई गर्नै भएन। अझ झन् यो त यसरी तल तल इन्टरसेक्ट गर्दै जाँदैछ नि, यसरी तल तल भनेपछि यतिखेर झन् तपाईँले नराम्रो भयो। अब यही ठाउँमा आइसिएफसी तपाईँले बाई गर्ने कि नगर्ने है। आइसिएफसी तपाईँले जस्तै कि आइसिएफसीमा जानु भने आइसिएफसीमा के भन्छ, सुपर टेन रातो बालिएको छ भने होइन, डिमान्ड माथि नै छ, सप्लाई के छ भन्दाखेरि तलै छ, एडिएक्स लाइन माथि नै छ, तर मात्रै के भइदियो भन्दाखेरि यहाँ सुपर टेनले चाहिँ रातो बालिदियो। भनेपछि यदि सुपर टेन रेड छ भने तपाईँले के गर्नु भन्दाखेरि किन्नु भएन, तपाईँले छोडिदिनु पऱ्यो इन्डेक्सहरू होइन। अब त्यसै गरी यहीँ तपाईँले हेर्ने हो भने जस्तै एनटिसी होइन, एनटिसीले के गर्यो भन्दाखेरि यहाँ आएर यो पोइन्टमा आएर के छ भन्दाखेरि बाई दिएको छ, यसले सुपर टेन पनि ग्रिन बालो ऊ पनि गर्यो, यहाँ पनि एउटा के त भन्दाखेरि मुभ दिएको छ भनेपछि त तपाईँले यदि ऊ गर्ने हो भने तपाईँले यो हेरेर तपाईँले के गर्नु भन्दाखेरि तपाईँले चाहिँ लिनुपर्ने हुन्छ। तपाईँले एकदमै के त भन्दाखेरि विचार गर्नुपर्ने हुन्छ र माइन्डमा के राख्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ जबसम्म यो ग्रिन हुन्छ त्यति बेला किन्छु, जब ग्रिन हुँदैन म के गर्दै भन्दाखेरि किन्दिनँ भन्ने बुझ्नु पऱ्यो। जहाँसुकै ग्रिन होस्, जहाँसुकै इन्टरसेक्ट गरोस्, तपाईँले किन्दाखेरि केही बिग्रिँदैन। तर रातो छ भने के गर्नु भन्दाखेरि तपाईँले किन्नै भएन, हेर्नै भएन, तपाईँले स्विङ गर्नै भएन। तपाईँले पोजिसनको लागि भनेको छुट्टै इन्डिकेटर हेर्ने हो। मैले अघि भने तपाईँलाई यदि पोजिसन लिनु छ, गर्दा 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 हेर्नु छ भने तपाईँले के गर्नु भन्दाखेरि तल अर्को इन्डिकेटर लिने हो, अर्को इन्डिकेटर तपाईँले सेलेक्सन गर्ने हो। यो डिएमआई र आरएसआई हेर्ने होइन, यो सुपर टेन हेर्ने होइन यसमा चाहिँ। अब
अर्को इन्डिकेटरमा तपाईँले भन्छु, अर्को इन्डिकेटर भनेको चाहिँ यहीसँग हामी कम्बाइन गर्छौँ। यो भनेको चाहिँ कुन भनेको थिएँ, बोलिङ्गर ब्यान्ड हो। यो चाहिँ तीनटा इन्डिकेटर जहिले पनि हामी कम्बाइन गर्छौँ, डिएमआई, आरएसआई स्टक्स र अर्को बोलिङ्गर ब्यान्ड। जस्तै यो मैले यसको सेटिङ चेन्ज गर्नु पऱ्यो है। जस्तै कि सुपर 10मा जानु भने यहाँ सुपर 10 लाउनुहुन्छ, अनि यहाँ 20 र 30 र 2 हुन्छ। यसमा यहाँ 30 लाउनुहोस्, अनि के गर्नुहोस् भन्दाखेरि 2 युज गर्नुहोस्। यो सुपर 10 को इन्डिकेटर हो। अब यही ठाउँमा अब हामी के गर्छ भन्दाखेरि तपाईँले बोलिङ्गर ब्यान्ड, यो पनि के गर्दा भन्दाखेरि एकदमै इम्पोर्टेन्ट हो, एकदमै इम्पोर्टेन्ट हो। यो भनेको वर्ल्डको सबभन्दा बढी हेर्ने गरेछ होइन। जस्तै कि यहीँ अर्को तपाईँले वर्ल्डको हेर्ने भने यहाँ जानुहोस्, टिआरएटिआई ट्रेडिङ भ्यू हेर्नुहोस्। जस्तै कि यो ट्रेडिङ भ्यूमा तपाईँले जानु भने यो भनेको बाहिरको हो चाहिँ, यहाँ खोल्न सक्छ। सेम त्यही हुन्छ, केही फरक पर्दैन। तपाईँले हेर्ने भनेको सेम हो। जस्तै कि यही निफ्टी 50 चलिरहेछ, आज निफ्टी 50 हेर्ने भने इचिङमा क्लाउड हेर्नुहोस् एकचोटि। के भन्छ भन्दाखेरि यहाँ क्लाउड यहाँ छ, गइरहेछ होइन। जस्तै कि यहाँ के, यो 15 मिनटको चार्ट हो, 1 डेको चार्ट हेर्ने, 1 आवरको सिम्पल म इक्जाम्पल भन्दैछु है तपाईँलाई हेर्दै कसरी भन्दाखेरि। यसले फ्युचरले राम्रो भनेको छ नि, यो क्यान्डल यहीँ छ, क्लाउडमै छ। भनेपछि यस्तो बेलामा तपाईँले के देख्नु भन्दाखेरि भोलिको फ्युचर राम्रो छैन भन्दै यसले फेरि, किन भन्दाखेरि क्यान्डल यहीँ हुँदाखेरि भनेको छ यसले भोलिको फ्युचर के छैन भन्दाखेरि राम्रो छैन भनेर। यसरी जस्तै यस्तै आउँदाखेरि के गर्नु भन्दाखेरि तपाईँले आफ्नो पोर्टफोलियो के गर्नु भन्दाखेरि भोलिको फ्युचर राम्रो छैन यसले चाहिँ क्लाउडले भन्यो भने तपाईँले सेल गरेर हिँड्नुपर्ने होइन। यही ठाउँमा तपाईँले जस्तै के हुन्छ भन्दाखेरि यहीँ क्रिप्टो हेर्नु पऱ्यो अथवा केही हेर्नु पऱ्यो, बाइनेन्स हेर्नु पऱ्यो भने तपाईँले यहाँ छ, यहाँ छेउमा हेर्नुहुन्छ होइन, बिटिसी युएसडी हेर्नुभयो तपाईँले होइन, बाइनेन्स सिम्पल म तपाईँले भनेपछि क्लाउडमा। यसले के गर्यो भन्दाखेरि यहाँ क्लाउडमा छ, तर यसको फ्युचर के भनेको छैन भन्दाखेरि नराम्रो छैन भनेकै छैन यसले। त्यही ठाउँमा निफ्टीलाई के भनौँ भन्दाखेरि नराम्रो भनौँ, यही ठाउँमा के भनौँ भन्दाखेरि यसको फ्युचर नराम्रो भनेको छ। जब इन्ट्रेस्ट गर्छ यसले सेम त्यस्तै छ, क्लाउडमै छ, तर यहाँ के छैन भन्दाखेरि यसको यो फ्युचर चाहिँ के भनेको छैन भन्दाखेरि राम्रै छ भने त्यसमा नराम्रो छैन भनेको छैन। भनेपछि यो भनेको के त भन्दाखेरि हेरिन्छ। र बाहिरको पनि के भन्दाखेरि यहाँ इन्डिकेटरमा भने बोलिङ्गर ब्यान्ड यो अहिले कुदिरहेको छ होइन। यो तपाईँले बोलिङ्गर ब्यान्ड हेर्ने भने यो यसरी के छ भन्दाखेरि कुदिरहेको हुन्छ यो होइन। ब्यान्डको यो के हो म तपाईँलाई यतातिर आउँछु। अब आउने भनेको हाम्रो नेक्स्टमा हेरौँ, यो बोलिङ्गर ब्यान्डको कुरा होइन। यसमा के हुन्छ भन्दाखेरि जहिले पनि यो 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 भनेको मिडल ब्यान्ड भयो यो है, यो भनेको मिडल ब्यान्ड भयो, यो भनेको चाहिँ अप्पर ब्यान्ड भयो, यो भनेको त भन्दाखेरि लोवर ब्यान्ड हो है। अप्पर ब्यान्ड, मिडल ब्यान्ड अनि त्यसपछि लोवर ब्यान्ड। यहाँ हेर्दाखेरि चाहिँ जहिले पनि के गर्ने भन्दाखेरि यदि कुनै पनि क्यान्डल मिडल ब्यान्ड भन्दा माथि छ, यो माथि बस्यो, यो माथि कन्फर्मेसन होइन, यो कन्फर्मेसन दिएको मिडल भन्दा माथि छ भने त्यो के त भन्दाखेरि माथि जान्छ, यहाँ बाइङ लिने। यहाँ के मिडल भन्दा माथि गयो यो क्यान्डलमा भनेपछि बाइङ लिने, मिडल भन्दा माथि गयो यो क्यान्डलमा के गर्ने भन्दाखेरि बाइङ लिने, यहाँ मिडल भन्दा माथि गयो यो क्यान्डलमा तपाईँले के गर्ने भन्दाखेरि बाइङ लिने, यहाँ माथि गयो यो क्यान्डलमा के गर्ने भन्दा तपाईँले माथि बाइङ लिने। भनेपछि बाइङ कतिखेर लिने भन्दाखेरि यदि मिडल ब्यान्ड भन्दा ब्रेकआउट भएर माथि गयो भने तपाईँले बाई गर्ने हो, मिडल ब्यान्ड ब्रेकआउट भएर तल हाने के त भन्दाखेरि सेल गर्ने हो। यसले के देखाउँछ भन्दाखेरि आजको क्यान्डल त ह्यामर त बनायो होइन, ह्यामर टाइपको त बनायो, तर पनि के भयो त भन्दाखेरि यसले जबसम्म अब भोलि गएर एउटा चाहिँ मर्निङ स्टार बनाउँदैन होइन, या त मर्निङ स्टार बनायो भने माथि मुभ जान्छ, या त रातो बनाइदियो भने के हुन्छ भन्दाखेरि अझै कहाँसम्म आउँछ भन्दाखेरि 2664सम्म आउँछ भन्ने यसले इन्डिकेट गर्छ। यो भनेको लोवर ब्यान्ड हो, यो लोवर ब्यान्ड टच गर्छ कि भन्ने एउटा एजम्पसन हुन्छ। भनेपछि भोलिको क्यान्डल के हुनु पऱ्यो, यदि ग्रिन बनाइदियो भने मर्निङ स्टार बनाएर अर्को क्यान्डल कन्फर्मेसन हुन्छ र योभन्दा माथि जानु पऱ्यो 2767। अब भोलि क्यान्डल जहाँ माथि हाई हुन्छ त्योभन्दा माथि जानु पऱ्यो, अनि मात्रै तपाईँले ट्रेड लिनुपर्ने हुन्छ। होइन भने यदि रातो बनाइदियो मर्निङ स्टार बनाएन भने के भयो भन्दाखेरि यहाँ आउँछ, यसले यो 26 चाहिँ के छ भन्दाखेरि 64 टच गर्छ भन्छ यसले बोलिङ्गर ब्यान्डले चाहिँ। भनेपछि तपाईँको ट्रेड के हुनु भन्दाखेरि मिडलभन्दा माथि। यसले के भन्छ, यहाँ एक्जिट गर्ने, किन भन्दाखेरि यो मिडलभन्दा माथिबाट बढ्दा बढ्दा गएर तल आयो भने यहाँ तल एक्जिट हुने, फेरि माथिबाट तल यसरी गर्दा गर्दा यसरी आयो भने के गर्नु भन्दाखेरि यहाँ एक्जिट हुने, फेरि माथिबाट आयो भने के गर्नु भन्दाखेरि एक्जिट हुने। यो भनेको चाहिँ एक्जिट हुने अथवा स्टप लस गर्ने होइन। यसले सिम्पल के भन्छ भन्दाखेरि यो भन्छ, दुईवटा ट्रेड हुन्छ यसमा। यसमा के हुन्छ भन्दाखेरि एउटा त मिडल ब्यान्डभन्दा माथि जाने पऱ्यो, अर्को भनेको चाहिँ अप्पर ब्यान्ड ब्रेकआउट गर्दै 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 हो भने तपाईँले के त भन्दाखेरि तपाईँले बाइङ अपर्च्युनिटी हुन्छ। त्यो भनेको चाहिँ स्ट्रङ बुलिस भनिन्छ यसले। जुन बेला अप्पर ब्यान्ड ब्रेकआउट गर्दै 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 गयो भने त्यो भनेको चाहिँ स्ट्रङ बुलिस भनिन्छ। जस्तै कि यही ठाउँमा तपाईँले यो के अरे बाहिरको यो यहाँ के गर्यो भन्दाखेरि यसले बाई दियो यो क्यान्डलमा, किन भन्दाखेरि बोलिङ्गर ब्यान्ड माथिको तपाईँले बाई गर्न सक्नुहुन्छ।
हैन। यस्तो तल आयो यस्तो कन्फ्युजन आयो भने तपाईँले के त भन्दाखेरि ट्रेड नगर्नु। क्लियरली यहाँ के गर्यो भन्दाखेरि यो पोइन्टमा अहिले बाई दिएको जब 33,800 अहिले के गर्यो भन्दाखेरि बाई दियो। यहाँ चाहिँ सिम्पल यहाँ के गर्नु भन्दाखेरि तपाईँले बाई गर्नुपर्छ। त्यसै गरी यहाँ बाई दियो होइन। त्यसै गरी यहाँ के गर्यो भन्दाखेरि यहाँ बाई दियो। त्यसै गरी के गर्यो भन्दाखेरि यहाँ बाई दियो भनेपछि यो तपाईँले जेसुकै गर्नुहोस्, वर्ल्डको सबै कुरो फरेक्स हेर्नुहोस् अथवा तपाईँले क्रिप्टो हेर्नुहोस् होइन, जेसुकै हेर्नुहोस् तपाईँले यो भनेको त भन्दाखेरि तपाईँले यहाँ अब फरेक्स हेर्दा पनि यहीँबाट तपाईँले हेर्न सक्नुहुन्छ उहरू होइन, कुनमा हेर्ने हो फरेक्स यहीँबाट हेर्न सक्नुभयो। जस्तै कि युरोमा यहीँ हेर्ने भने तपाईँले यहीँ थाहा हुन्छ। जस्तै कि लोवर ब्यान्ड ब्रेकआउट गर्दै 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 जानु भनेको एकदमै नराम्रो यो। यहाँ ब्रेकआउट गर्दै तल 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 जानु भनेको एकदमै नराम्रो। यो ब्रेकआउट भएर माथि गयो भनेको यहाँ ट्रेड लिने हो। ब्रेकआउट भएर माथि जानु जस्तै यहाँ यो माथि गयो, यो भनेको चाहिँ राम्रो फल सक्ने। यहाँ भनेको ब्रेकआउट गऱ्यो तपाईँले ट्रेड लिँदै जाने हो। फेरि तल आयो त्यसपछि फेरि के गर्नु भन्दाखेरि तपाईँले चाहिँ यो भनेको चाहिँ के भयो त भन्दाखेरि बाहिर यति नै मात्रै फलो गरेर बस्छन् धेरै होइन। बोलिङ गरेर मात्रै के छ भन्दाखेरि फलो गरेर बस्दा पनि तपाईँले जित्छन् धेरैले होइन। तपाईँले अब आफ्नो आफ्नो के हुन्छ भन्दाखेरि ऊ हुन्छ एकदमै राम्रो इन्डिकेटर हो। तपाईँले बाहिर हेर्दाखेरि चाहिँ न आरएसआई सिसिआई के पनि हेर्दैन, यही बोलिङ गरेर मात्रै ट्रेड गर्छन्। बोलिङ गरेर क्रिप्टोमा तपाईँले ट्रेड गर्दाखेरि चाहिँ बोलिङ गरेर भनेको एकदमै बेस्ट हो, वर्ल्डकै टप इन्डिकेटर हो, यति राम्रो इन्डिकेटर हो यसलाई। तर यसको एक्युरेसी के थाहा पाउनु भने थाहा पाउनु पऱ्यो। जस्तै कि अप्पर ब्यान्ड ब्रेकआउट गऱ्यो भने राम्रो ट्रेड लिन सक्नुहुन्छ होइन, गर्नु पऱ्यो। अप्पर ब्यान्ड के भन्छ भन्दाखेरि ब्रेकआउट लियो भने पनि के भयो त एकदमै राम्रो हो। जस्तै कि यही ठाउँमा एनजिपिएल हेर्नुहोस् न, एनजिपिएल तपाईँले जानु भने एनजिपिएल यहाँ के गर्यो भन्दाखेरि अप्पर ब्यान्ड ब्रेकआउट गर्यो, यो टाइममा ब्रेकआउट गरेको छ। यहाँ डिमान्ड पनि हाई भयो, यहाँ टाइम ब्रेकआउट गरेको छ। ब्रेकआउट गर्दै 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 यस्तो ब्रेकआउट गर्दै गर्दै गयो भने तपाईँले के त भन्दाखेरि एकदमै के त भन्दाखेरि बेस्ट भयो यो ब्रेकआउट गर्दै गर्दा एकदमै स्ट्रङ बुलिस मानिन्छ यो। त्यही ठाउँमा जस्तै कि आइसिएफसीको तपाईँले हेर्नु भने यहाँ ब्रेकआउट गर्दै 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 गयो भने एकदमै हिजो अस्ति पनि एनटिसीको हेर्नु भने ब्रेकआउट गर्दै गएको छ होइन। यहीँ ब्रेकआउट गऱ्यो गर्दै गर्दै यहाँ फेरि तल तर मिडल ब्यान्ड ब्रेकआउट गर्न सकेन। फेरि यहाँ के त भन्दाखेरि ब्रेकआउट गर्दै गर्दै अहिले अगाडि बढिरहेछ। भनेपछि तपाईँले के हेर्नु पऱ्यो भन्दाखेरि बोलिङ दुईवटा ट्रेड लिनु पऱ्यो जहिले पनि। मिडल ब्यान्ड भन्दा के हुनु पऱ्यो माथि हुनु पऱ्यो, अनि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि अप्पर ब्यान्ड ब्रेकआउट भएको हुनु पऱ्यो। दुईवटा कुरा तपाईँले हेर्नु भने यसमा चाहिँ यदि लोवर ब्यान्ड ब्रेकआउट गऱ्यो भने त्यो भनेको चाहिँ एकदमै नराम्रो हो। फेरि यदि लोवर ब्यान्ड ब्रेकआउट गऱ्यो भने एकदमै के त भन्दाखेरि नराम्रो। जस्तै कि लोवर ब्यान्ड ब्रेकआउट गर्दै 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 आउनु भनेको चाहिँ एकदमै के त भन्दाखेरि यो नराम्रो भयो। यहाँ अप्पर ब्यान्ड ब्रेकआउट गर्दै राम्रो हो होइन। त्यसै गरी के छ भन्दा लोवर ब्यान्ड ब्रेकआउट गर्दै गर्दै जानु भनेको चाहिँ एकदमै के त भन्दाखेरि नराम्रो हो। भनेपछि यहाँ तपाईँले यो बोलिङ्गर ब्यान्ड भनेको चाहिँ एकदमै के हो त भन्दाखेरि राम्रो इन्डिकेटर हो, एकदमै बेस्ट इन्डिकेटर हो। यो कुनै पनि तपाईँले हेर्नु भने एकैचोटि थाहा हुन्छ कहाँ इन्ट्री गर्ने कहाँ के गर्ने भन्दाखेरि एक्जिट गर्ने। जस्तै कि यहीँ सपोज जिएफएल है, जिएफएल के गर्यो भन्दाखेरि यो बोलिङ्गर ब्यान्ड यहाँ क्रस ब्रेकआउट लिएको छैन यसले है। यो ब्रेकआउट लिएको छैन भने तपाईँले के गर्न सक्नुहुन्छ भने ट्रेड गर्न सक्नुहुन्छ आरएसआई। अब तपाईँले ट्रेड कतिखेर लिने भन्दाखेरि स्टक्स आरएसआई तपाईँले हेर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। यो ब्रेकआउट भएको छैन अनि यसले बाई दियो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले ट्रेड लिन सक्नुहुन्छ। भनेपछि यहाँ हेर्दा जस्तै यो यसरी माथि गयो भने यो लाइन के गर्छ भन्दाखेरि माथि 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 मुभ लिन्छ। यदि तल ब्रेकआउट दियो भने के हुन्छ भन्दाखेरि तल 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 के हुन्छ भन्दाखेरि मुभ लिन्छ, यसले तल लिन्छ। माथि गयो भने माथि गयो भने लाइन के हुन्छ भन्दाखेरि माथि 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 जान्छ। फेरि यहाँ तल आयो भने के त भन्दाखेरि यो लाइन तल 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 आउँछ। फेरि यो माथि र तल के हुन्छ भन्दाखेरि तपाईँले हेर्नुपर्ने हुन्छ। जस्तै कि नेप्सेक हेर्नु भने है, जस्तै यही हेर्ने भने यहाँ तल लाइन तान्यो भने यसरी मिडल ब्यान्ड के हुन्छ भन्दाखेरि तल तल आउँछ। अनि यही माथि गयो भने के हुन्छ भन्दा मिडल ब्यान्ड माथि आउँछ। जस्तै कि नेक सानो हुँदा पनि एकदमै राम्रो, या त धेरै बढ्छ या त के हुन्छ भन्दाखेरि धेरै घट्छ भन्ने हुन्छ नेक सानो हुँदाखेरि चाहिँ। जहिले पनि नेक सानो भएको बेलामा चाहिँ भोलोटाइल यो दुईटा के हो त भन्दाखेरि भोलोटालिटी हो, यो भोलोटाइल स्टक हो। यो भनेको चाहिँ अहिले भोलोटाइल छैन है, यो एकदमै घटिरहेछ भोलोटाइल। अब जब भोलोटाइल एकचोटि के छ भन्दाखेरि राम्रो मुभ लिन्छ त्यतिखेर के हुन्छ भन्दाखेरि यो ब्रेकआउट गर्दै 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 के छ भन्दाखेरि अगाडि बढ्छ। जस्तै कि यही ठाउँमा एनआरआइसी हेर्ने भने यो नेकको कुरा गर्दैछु म। नेकको केस के भयो त भन्दाखेरि बिस्तारै बिस्तारै नेक सानो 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 हुँदै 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 के छ भन्दाखेरि जान्छन्। अनि त्यसपछि के त भन्दाखेरि फेरि एकचोटि नेक माथि के हुन्छ भन्दाखेरि फुकिन्छ। भनेपछि यो भने के त भन्दाखेरि बोलिङ्गर। अब हामी के गर्छौँ तिनवटा इन्डिकेटर कम्बाइन गर्छौँ जहिले पनि। अब हामी तिनवटा इन्डिकेटर कम्बाइन गर्छौँ, यो गर्छौँ त्यसपछि सुपर 10 एउटैमा हाल्छौँ। सुपर 10 के गर्छौँ 30 र 2 राख्छौँ यहाँ है, यो राख्छौँ। अनि त्यसपछि अर्को के राख्छौँ भन्दाखेरि डिएमआई राख्छौँ। यो तिनवटा राख्छौँ। तर के हेर्ने तपाईँले थाहा पाउनु पऱ्यो फ्याक्टै
डिएमएमा प्लस टिआई माइनस टिआई कहाँ छ त्यो हेर्नु पर्यो। स्टक साइज कतिखेर हेर्ने भन्दाखेरि यदि मिडल ब्यान्ड भन्दा क्यान्डल माथि छ अथवा सुपर ट्विन ग्रिन छ भने मात्रै तपाईँले ट्रेड गर्ने, नत्र गर्नु भएन। तीनटा कुरो चाहिँ एकदम कम्बाइन गर्नुपर्छ तपाईँले हेर्दाखेरि फ्याट्टै स्विङ गर्दाखेरि यदि सुपर ट्विन ग्रिन हुनु पर्यो, यो मिडल ब्यान्ड भन्दा माथि हुनु पर्यो क्यान्डल, अनि स्टक साइजले के दिनु पर्यो, बाई दिनु पर्यो, प्लस टिआई डिमान्ड माथि हुनु पर्यो, सप्लाई के गर्नु पर्यो भन्दाखेरि तल आउनु पर्यो, अनि तपाईँले के गर्नु भन्दाखेरि बाई गर्नु पर्यो। जस्तै कि यही ठाउँमा एकेपिएल है, एकेपिएलको तपाईँले हेर्ने भने सुपर ट्रेन्ड पनि माथि छ, यो पनि के त भन्दाखेरि मिडल ब्यान्ड भन्दा के भन्छ माथि नै छ है। चाहिँ अब यसले बाई दियो भने तपाईँले बाई गर्दाखेरि केही बिग्रिँदैन, तर वेट कसलाई गर्ने भन्दाखेरि तपाईँले यो पोइन्टलाई तपाईँले वेट गर्न सक्नुहुन्छ, यो आरएसआई स्टक्सलाई तपाईँले वेट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँ अर्को लियो एनजिपिएल है, एनजिपिएलले लियो भने एनजिपिएलले तपाईँले के गर्नु भन्नु भन्दाखेरि यहाँ बाई दिँदाखेरि पत्ताउनु भने किन भन्दाखेरि यो के छ, सुपर ट्रेन्ड के छ, रातो छ, मिडल ब्यान्ड भन्दा के मुनि छ। भनेपछि यस्तो स्क्रिप्ट तपाईँले के गर्नु भन्नु भन्दाखेरि तपाईँले स्विङ गर्नु भएन, माइन्डमा राख्नुहोस्, तपाईँले नोट गर्नुहोस्। स्विङ गर्दाखेरि सुपर ट्रेन्ड ग्रिन हुनु पर्यो, मिडल ब्यान्ड भन्दा माथि हुनु पर्यो, अनि त्यसपछि स्टक आरएसआईले बाई दिनु पर्यो। यदि स्टक आरएसआईले रातो हुँदाखेरि बाई दिएको छ भने यसो कुरो तपाईँले पत्ताउनु भएन, यसो कुरो तपाईँले इग्नोर गर्नु पर्यो तपाईँले है। यो भने के त भन्दाखेरि तपाईँले यो इन्डिकेटरमा यति इन्डिकेटर भनेको चाहिँ बेस्ट कसको लागि भन्दाखेरि स्विङ ट्रेडिङको लागि हो तपाईँले होइन। स्विङ ट्रेडिङको लागि तपाईँले के हो त भन्दाखेरि यो बेस्ट इन्डिकेटर हो। अघि हामीले लेखेको भन्दाखेरि अघि तपाईँले के गरे भन्दाखेरि अघिको के थियो, पोजिसन ट्रेडिङको लागि थियो, इचिमो क्लाउड भयो, आरएसआई भयो, सिसिआई भयो र एमएफआई भयो। त्यो भनेको चाहिँ गर्दाखेरि किन्दाखेरि चाहिँ त्यो हुन्छ। अनि यो स्विङ भन्ने के त भन्दाखेरि तपाईँले चाहिँ बढ्दाखेरि चाहिँ होइन, छटफ्याट्टै म आज किनेर खातामा आउने बित्तिकै बेच्नु भनेको चाहिँ यो के भयो त भन्दाखेरि स्विङ ट्रेडिङ मानिन्छ यसलाई। अनि चाहिँ पोजिसन के अरे स्विङ ट्रेडिङ मानिन्छ। अनि चाहिँ माइन्डमा तपाईँले राख्नु पर्यो। जस्तै यहीँ तपाईँले हेर्नु भने टप भोल्युम, मैले जहिले पनि के भन्ने गरेको छु भन्दाखेरि यो त तपाईँले त हेर्नुहुन्छ के अरे टप भोल्युम, टप टर्नओभर, टप ट्रान्जेक्सन तिनवटामा होइन। जस्तै कि यहीँ 43 सपोज यहाँ तल के आयो त भन्दाखेरि तपाईँले टप भोल्युम टप यति चाहिँ हेर्नु पर्यो तपाईँले। जस्तै कि एनटिसी के हो, आइसिएफसी के हो, एपिआई के हो, एनएचपिसी के हो, आइजिआई किन आयो, एकेपिएल किन आयो। जस्तै कि आइजिआई के हेर्नु पर्यो सपोज यहाँ अनि चाहिँ आइजिआईको तपाईँले हेर्दाखेरि चाहिँ यहाँ आइजिआई हेर्नु भने आइजिआई ग्रिन छ है। यहाँ पनि के त भन्दाखेरि यो ग्रिन छ, मिडल ब्यान्ड भन्दा माथि छ भने तपाईँ ट्रेड लिन सक्नुहुन्छ, केही बिग्रेन, किन भोल्युम आएको छ। अनि त्यसपछि के त भन्दाखेरि मोमेन्टम पनि के त भन्दाखेरि तपाईँले आएको छ भने चाहिँ यस्तो स्क्रिप्ट तपाईँले के गर्नु भन्दाखेरि छान्दाखेरि केही बिग्रेन। तर यो ठाउँमा एकेपिएल पनि हेरौँ, छान्दाखेरि केही बिग्रेन। एचडिएसपिसी तपाईँले हेरौँ ल, एचडिएसपिसी यहाँ देखियो, एचडिएसपिसी एचडिएसपिसी के भयो त भन्दाखेरि तपाईँले यो पनि के छ ठिक छ, तर यहाँ यसले बाई दिनु पर्यो। अब यसले टेस्टिङ, यसले चाहिँ सेल सिग्नल दिएर भर्खर दिएको छ होइन। अब यसले जुन के छ भन्दाखेरि ब्रेकआउट गरेर क्रसओभर दिन्छ, त्यो दिन तपाईँले एचडिएसपिसी किन्नु, अहिले एचडिएसपिसी किन्नु पर्यो, किन्नु भएन। यो ठिक छ, यो पनि ठिक छ, तर यसले तपाईँलाई दिएन। त्यही ठाउँमा अब एनजिपिएल, अघि मैले एनजिपिएल पनि हेरेँ, त्यसै गरी एकेपिएल, आइजे, एनएचपिसी तपाईँले हेर्नुहोस् ल। अब एनएचपिसी के छ त भन्दाखेरि एनएचपिसी छान्दाखेरि जस्तै एनएचपिसी ठिक छ, यहाँ मिडल ब्यान्डमा माथि नै छ, सुपर ट्रेन्डभन्दा माथि नै छ, तर यसले अब वेट गर्नु पर्यो के त भन्दाखेरि यो टाइम तपाईँले वेट गर्नुपर्ने हुन्छ। यदि यो बाई दियो भने तपाईँले के त भन्दाखेरि स्ट्रङली तपाईँले बाई गर्दाखेरि केही बिग्रिँदैन एनएचपिसी, किनभने भोल्युम आएको छ, अनि सुपर ट्रेन्ड ग्रिन नै छ, मिडल ब्यान्डभन्दा माथि नै छ। अनि अब बाँकी रह्यो के त भन्दाखेरि यसले बाई दियो भने तपाईँले चाहिँ बाई गरेर हिँड्ने हो है। चाहिँ यस्तो बेलामा तपाईँले के गर्नु भन्दाखेरि हेर्न सक्नुहुन्छ। जस्तै कि भोल्युम आयो, कुन आयो त आइसिएफसी, अघि हेरौँ एचआइडिसिएलहरू सपोज ल। एचआइडिसिएल के गर्यो भन्दाखेरि मोमेन्ट आएको छ एचआइडिसिएलको। अब के छ त एचआइडिसिएल किन्ने कि नकिन्ने भन्दाखेरि एचआइडिसिएलमा जानुहोस्, एचआइडिसिएलमा। जस्तै एचआइडिसिएल यस्तो छ भने तपाईँले छोडिदिनु पऱ्यो, छोडिदिनुहोस् तपाईँले, नलिनुहोस् यो। किन भन्दाखेरि यहाँ मिडल ब्यान्डमा मुनि छ, के अरे मिडल ब्यान्डभन्दा मुनि छ, सुपर ट्रेन्ड के छ भन्दाखेरि रेड छ भने चाहिँ यसले बाई दिएको छ भने तपाईँले पत्ताउनु भएन। यहाँ माइनस टिआई सप्लाई पनि एकदमै माथि छ, डिमान्ड पनि के छ भने एकदमै तल हुन्छ भनेपछि जबसम्म यसको मोमेन्टम आउँदैन तबसम्म तपाईँले यहाँ आउने बित्तिकै तपाईँले किनिदिनु भएन है। यहाँ टेस्टिङ गरेर तपाईँले के गर्नु पऱ्यो, किन्नु पऱ्यो। जस्तै कि डिएचपिएलहरू सपोज आयो, यहाँ डिएचपिएल। अब डिएचपिएल के गर्ने त भन्दाखेरि डिएचपिएल तपाईँले हेर्नु भने सपोज यो डिएचपिएल। अब डिएचपिएलमा यहाँ रेड छ, मिडल ब्यान्डभन्दा माथि नै छ, यसले बाई दिएको छ भने चाहिँ तपाईँले बाई गर्दाखेरि बिग्रेन
मात्रै एउटा यो के छ भन्दाखेरि यहाँ प्लस टी आएर माइनस टी आएर चाहिँ डिमान्ड के भयो त भन्दाखेरि तल सप्लाई के त भन्दाखेरि माथि आयो भनेपछि यहाँ के देखियो भन्दाखेरि तपाईँले अब यो हेर्नुहोस् यस्तो यस्तो आउँदाखेरि चाहिँ डिएचपिएल डिमान्ड तल आयो सप्लाई माथि आयो भनेपछि यहाँ अब प्लेयरले के गर्यो भन्दाखेरि केही ऊ छ कि एकचोटि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ उसको के अरे बाइङ र सेलिङमा वास्तवमा उसैले बेचेर उसैले किनेको हो कि नत्र यहाँ डिमान्ड यत्रो सिग्नल राम्रो हुँदाखेरि चाहिँ उतिर चाहिँ डिमान्ड सप्लाई किन घट्यो भन्दाखेरि केही रिजन छ कि भनेर म एकचोटि म चेक गर्दैछु ल म यो थाहा हेरेको थिएन डिएचपिएल डिएचपिएलले के गर्नु 1,47,000 किनेको छ 28ले यहाँ बेचेको रहेछ ल अब यस्तो हो यो के देखायो भन्दाखेरि टर्नओभरमा देखायो तपाईँलाई जस्तै कि यसले के गर्यो भन्दाखेरि म्याचिङ गराएको यसले होइन यहीँ देखिसकेको यति नै किताब के गरेछ भन्दाखेरि सेल गरेछ यति नै किताब बाई गरेछ म्याचिङ गराएको छ यसले त्यही भएर यहाँ इन्डिकेटरमा के आइदियो भन्दाखेरि यहाँ नर्मली हेर्ने हो भने नत्र भने यो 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 प्लस टिआई के हुनुपर्छ भन्दाखेरि तल हुनु हुँदैन थियो यदि यो भोल्युम आएको छ भनेपछि एउटैले आफैले किनेको आफैले बेचेको यो यसले चाहिँ के गर्यो भने सर्कुलर गरेको आज यसले एउटा मुभमेन्ट ल्याएर सर्कुलर गरेर यसले बाई देखा यसले छिटो बाइदिएको भनेर बाइदियो तर डिमान्ड सप्लाईले के गर्यो भन्दाखेरि यसले बाई क्लियरली के त भन्दाखेरि बाइदिएको छैन भनेपछि यो एउटा कुरोले के भन्छ भन्दाखेरि यताको सिस्टममा हामी भेरिफाई गरेर तपाईँले के गर्नुहुन्छ भन्दाखेरि किन्न सक्नुहुन्छ यो चाहिँ होइन अब तपाईँले भोलि नेप्से माथि नै गयो भने त यो पनि माथि नै जान्छ त्यसमा स्वाभाविक कुरो कुनै प्रब्लमै भएन तर यो भोल्युम यति आउनु भनेको चाहिँ एउटै मान्छेले किनेर एउटै मान्छेले बेचेको हो यसमा चाहिँ सर्कुलर गराएको यसले किन यहाँ देखिसक्यो 1,48,000 28 नै किनेको छ 1,00,000 के गर्यो भन्दाखेरि 1,47,000 किताब भनेको चाहिँ 28ले नै किनेको छ भनेपछि यो म्याचिङ गराएको एमाउन्ट हो यतातिर यस्तो स्क्रिप्टमा तपाईँले छोडिदिनुहोस् ध्यान नदिनुहोस् तपाईँ होइन तपाईँसँग जुन अरू राम्रो स्क्रिप्ट छ त्यो स्क्रिप्ट तपाईँले के गर्नु भन्दाखेरि तपाईँले दिनु पर्यो निफ्रा अब निफ्रा यहाँ आयो भने तपाईँले बाई गर्ने कि नगर्ने निफ्रा होइन निफ्रा छ सपोज निफ्रा छ सपोज होइन निफ्रा तपाईँले के गर्नु भन्दाखेरि बाई गर्ने कि नगर्ने भन्दाखेरि सपोर्टेड माथि नै छ मिडल भन्दा माथि नै छ यसले बाई दिएको छ भन्दाखेरि तपाईँले बाई गर्दाखेरि केही बिग्रिँदैन तर हेर्ने भने निफ्राको के हुन्छ भन्दाखेरि जहिले पनि सेयर किन्दाखेरि तलमाथि भएको सेयर किन्ने हो यो के छैन भन्दाखेरि एकैचोटि तल मात्रै आएको छ माथि पनि जाओस् तल पनि जाओस् माथि पनि इसिसी जस्तो गर्नुहुन्छ नि त्यसैको टाइपको हुनु पर्यो अनि मात्रै तपाईँले के भन्छ भन्दाखेरि चाहिँ किन्नुहुन्छ नत्र भने त्यस्तो स्क्रिप्ट तपाईँले किन्नु भएन भोलोटाइल भन्छ त्यो चाहिँ होइन भोलोटाइल स्क्रिप्ट तपाईँले के गर्नु पर्यो भन्दाखेरि किन्नु पर्यो त्यो भनेको चाहिँ भोलोटालिटीको पार्टको कुरा हो यो भनेको चाहिँ के त भन्दाखेरि अब निफ्रा यो चाहिँ निफ्राको कुरा हो भनेपछि तपाईँले जेसुकै आउँदाखेरि के गर्नु पर्यो भन्दाखेरि टेस्ट चाहिँ तपाईँले गर्नै पनि हुन्छ अनि मात्रै तपाईँले चाहिँ बाई गर्ने यो भनेको स्विङको स्टडी हो यति इन्डिकेटर तपाईँले स्विङबाट तपाईँले काम लाग्यो स्विङ गर्नलाई तपाईँले काम लाग्यो जस्तै कि अब हेर्नुहोस् है अब म अर्कोमा गएँ जस्तै कि अर्को भनेको चाहिँ पिभोट भन्ने हुन्छ यहाँ है पिभोट छ पिभोट यसले के गर्छ भन्दाखेरि यहाँ दिन्छ यसले जस्तै कि यसको पिभोट पोइन्ट कति छ भन्दाखेरि 2719 मैले चाहिँ के भने भन्दाखेरि यदि 2720 भन्दा तल बसेको 2600 सम्म आउँथ्यो आज हैन यहाँ यसले पनि टच गर्यो यसले पनि टच गरेर फर्केको छ यो दुईटा पोइन्टले टच गरेर फर्केको छ यो पिभोटले टच गरेर फर्केको छ भनेपछि ल के देखेछ भन्दाखेरि यो दुईचोटि टच गर्यो भोलिपल्ट पनि 2720 भन्दा मुनि आएन अथवा योभन्दा माथि नै चाहिँ मर्निङ स्टारबाट ग्रिन क्यान्डल बनाइदियो भने मर्निङ स्टार हुन्छ त्यसपछि के त भन्दाखेरि माथि मुभ लिन्छ माथि मुभ लियो भने 2956 को के छ भन्दाखेरि यसको रेजिस्टेन्स बन्छ यो भनेको टार्गेट र स्टप लस भयो योभन्दा मुनि आयो भने बेचेर हिँड्नु पर्यो 2700 भन्दा मुनि आयो भने होइन 2700 भन्दा अनि टार्गेट कति आउँछ भन्दाखेरि 2956 को चाहिँ तपाईँको फर्स्ट टार्गेट आउँछ आउनु आएको छ त्यसरी R2 कति दिएको छ भन्दाखेरि 3050 यहाँ हेर्ने भने के त भन्दाखेरि जस्तै कि कुनै पनि लाउनु हो जस्तै कि जिएफएल मैले लगाएर सपोज हैन जिएफएल लगायो भने यसको टार्गेट फर्स्ट टार्गेट कति छ भन्दाखेरि 722 को टार्गेट छ तपाईँले या त यो ब्रेकआउट दिन्छ ब्रेकआउट दियो भने छोडिदिने हो त्यसको टार्गेट कति जान्छ भन्दाखेरि 784 आउँछ होइन भने यसको अहिले स्टप लस कति छ भन्दाखेरि 607 स्टप लस भयो 722 भने के त भन्दाखेरि तपाईँले टार्गेट दियो त्यही ठाउँमा तपाईँले जस्तै कि अर्को एनटिसी हेरेर सपोज एनटिसी कहाँ छ त हेर्ने भने एनटिसी कहाँ छ भन्दाखेरि यो R2 र R3 को बिचमा अहिले हैन यो कहाँ कुदिरहेछ भन्दाखेरि यसको अब फर्स्ट टार्गेट भने कति दिएको छ भन्दाखेरि यसको अब 58 1587 को तपाईँको टार्गेट छ यसको 1465 बाट किन भन्दाखेरि यो माथि मुभ भइसकेको छ माथि मुभ भइसकेको छ भन्दाखेरि मुभ हुँदाखेरि यहाँसम्म जान्छ भन्ने एउटा के भन्दा भन्दाखेरि 1587 सम्म स्टप लस अनि स्टप लस तपाईँले कहाँ गर्नु पर्यो भन्दाखेरि 1415 भन्दा मुनि आउने बित्तिकै तपाईँले स्टप लस गरेर हिँड्नु पर्यो या त प्रफिट बुक गर्नु पर्यो या त के गर्नु पर्यो भन्दाखेरि स्टप लस गरेर हिँड्नु पर्यो यहाँसम्म आएको छ भने तपाईँले चाहिँ आत्तिनु भएन तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ जस्तै कि यही ठाउँमा तपाईँले अब के अरे
एकेपिएल सपोज होइन, एकेपिएल छ भने एकेपिएल के त भन्दाखेरि 551 भनेको स्टप लस भयो, किन यो बिचमा छ। अनि 671 भनेको के त भन्दाखेरि टार्गेट भयो। भनेपछि यसको फर्स्ट टार्गेट भनेको 671 भयो, अनि सेकेन्ड टार्गेट भनेको कति भन्दाखेरि 733 भयो। भनेपछि तपाईँको टार्गेट र स्टप लस तपाईँले सेट गरेर हिँड्नुपर्ने हुन्छ। यो भनेको चाहिँ पिभोटले दिन्छ तपाईँलाई। अब यही ठाउँमा तपाईँले होइन मलाई फिबोनाची तान्न अप्ठ्यारो लाग्छ भने तपाईँले यहाँ सेटिङमा जानुहुन्छ, अनि सेटिङ गरेर यहाँ ट्रेडिसनलको ठाउँमा के गर्नु भन्दाखेरि यहाँ फिबोनाची लगाइदिनु भने यो फिबोनाचीको लाइन भयो। अब यस्तो बेलामा जस्तै कि यहाँ के दियो भन्दाखेरि यसको R1 621 छ, 618 छ भने तपाईँले 621 क्रस गरिदिनु पर्यो, अनि मात्रै तपाईँको टार्गेट फर्स्ट अर्को टार्गेट कति आउँछ भन्दाखेरि 664 आउँछ। भनेपछि म 621 भन्दा मुनि किन्दिनँ, 621, 22, 23, 24, 25 जाओस् अनि मात्रै म किन्छु भने तपाईँको स्ट्राटेजी। त्यसपछि तपाईँको टार्गेट के हुन्छ भन्दाखेरि 664 हुन्छ। तर क्यान्डल चाहिँ भोलि चाहिँ बस्नु पर्यो यो भोलिपल्ट होइन, एउटै मात्रै क्यान्डलले कन्फर्मेसन लिनु भएन रहेछ। भनेपछि यो चाहिँ के भयो त भन्दाखेरि यो तपाईँको ऊ भयो है। म लगभग इन्डिकेटर पोजिसनको लागि 3-4वटा इन्डिकेटर भयो, अनि स्विङको लागि 3-4वटा इन्डिकेटर भयो। त्यो दुइटै इन्डिकेटर बारे केही तपाईँले क्वेसन छ, केही क्वेसन आरहरू छ भने तपाईँले म एकछिन चाहिँ बोलिदिन्छु, यो डिस्कसन गरौँ। अनि हामी एकछिन 9 बजे पछाडि चाहिँ उसमा जान्छौँ, के अरे क्लब हाउसमा जान्छौँ। रायन सर पनि हुन्छ, रायन सरले सुनिराख्नु होला, अहिले क्लब हाउस बोल्नुहुन्छ। उहाँ चाहिँ तपाईँले चाहिँ अब तपाईँले लागेको जिज्ञासाहरू केही छ होइन, केही छ भने म त्यहाँबाट पनि तपाईँले त्यहाँ एन्सर गर्छु, तपाईँले त्यो क्लब हाउसमा जोइन गर्न सक्नुहुन्छ।